नमस्ते सबैजनालाई। आजको एपिसोडमा स्वास्थ्य स्थिति अलिकति बिग्रेको कारणले चाहिँ यो एपिसोड ढिला हुन पुगेको छ। त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ। आजको एपिसोड पनि अलिकति इन्ट्रेस्टिङ छ र जुन चाहिँ विषयमा हामीले कुरा गर्न खोजेको छौँ त्यो पनि अलिकति इन्ट्रेस्टिङ र अहिलेको जल्दो बल्दो विषय नै भन्नुपर्छ। अनि हामीसँग आज चाहिँ 3 जना गेस्टहरू पनि हुनुहुन्छ। फर्स्टमा हुनुहुन्छ सुबिना बस्नेत। उहाँ चाहिँ भर्खरै टिच फर नेपालको 2 वर्ष फेलोसिप सकाएर बस्नुभएको हो। दोस्रो हुनुहुन्छ रुबिक जोशी। उहाँ पनि टिच फर नेपालको 2 वर्ष फेलोसिप सकाएर बसिराख्नु भएको छ। र तेस्रो हुनुहुन्छ रिकेश महर्जन। उहाँ चाहिँ अहिले टियुमा मास्टर्स पढ्दै हुनुहुन्छ इन्टरनेसनल रिलेसन एन्ड डिप्लोमेसी भन्ने विषय लिएर। अनि जुन चाहिँ यो आजको विषय छ यो चाहिँ अलिकति सेन्सिटिभ छ र जति पनि भ्युज हामीले राखेका छौँ यो चाहिँ हाम्रो पर्सनल भ्युज हो। तर पनि हामी चाहिँ न्युट्रल पोइन्टमा बसेर कुराकानी गर्न खोजेका छौँ। र अर्को प्रयास के पनि हो भने यस्तै सानो सानो डायलग्सहरूबाट कुराकानीबाट चाहिँ यो विषयमा सोसाइटीमा मान्छेहरूमा चाहिँ अलिकति भए पनि अवेरनेस ल्याउन सकिन्छ कि भन्ने आशा पनि छ। अनि तपाईँहरू पनि यस्तै डायलगमा हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ या मेसेज गर्न सक्नुहुन्छ। र अहिलेको लागि चाहिँ अब हामी यो पोडकास्ट सुनौँ। छलफल बढाउनुभन्दा पहिला चाहिँ मैले सानो एउटा कुरा मलाई के स्ट्राइक भयो भर्खर भन्दाखेरि इन्ट्रोडक्सन माग्दाखेरि चाहिँ मैले डेभिड गुरुङ भन्छु अथवा रिकेश महर्जन भन्छ, रुबिक जोशी, सुबिना बस्नेत भन्छ होइन हामीहरूले होइन, हामी फुल नाम भन्दा नि डेभिड के त भनेर सोध्छ होइन हाम्रो समाजमा होइन। सो मेरो थोरै एउटा क्युरियोसिटी होइन, त्यो क्वेसन चाहिँ कस्तो भन्दाखेरि हामीले त्यो अर्को सेकेन्ड सरनेमले चाहिँ हामीले के रिप्रेजेन्ट गर्छ होला त होइन, त्यो चाहिँ मलाई थोरै क्युरियस भइरहेको थियो। जहाँबाट है माथि सुबिनाबाट सुरु गरौँ। हजुर दाइ, लाइक सेकेन्ड नेमले चाहिँ के आइडेन्टिफाई गर्छ भन्नु खोज्नु भएको? हजुर हजुर, के सिग्निफिकेन्स राख्छ त है हाम्रो लागि, किन भन्छौँ हामी अथवा किन खोज्छौँ हामी? पर्सनली भन्नु पर्दाखेरि चाहिँ जहिले पनि नाम सँगसँगै तपाईँले अघि भन्नुभएको जस्तै डेभिड के त भनेर सोधे जस्तो, सुबिना के त भनेर मलाई पनि धेरै क्वेसन सोधिएको हो होइन। अहिले पनि सोधिन्छ स्कुल लेभलदेखि नै। अब सुबिना बस्नेत भनिसके पछाडि चाहिँ वे पिपुल त्यो पिपुलको पर्सेप्सन चाहिँ अलिकति चेन्ज भएको जस्तो लाग्ने हुन्छ नि। सुबिना मेरो ठाउँमा सुबिना अरू कुनै थर परियार भइदिएको भए वे पिपुल लुक एट मी अलिकति डिफ्रेन्ट हुन्थ्यो होला जस्तो पनि हुन्छ नै होइन। अनि बस्नेत भइसके पछाडि ओहो बस्नेत जी भनेर पहिलेदेखि नै स्कुलदेखि नै भनिरहेको त्यो एउटा प्रिभिलेज, काइन्ड अफ प्रिभिलेज सोसाइटीले नै हुन्छ नि, प्रिकन्सेप्ट एउटा प्रिभिलेज, एउटा क्राउन लगाइदिएको एउटा सिनेरियो हुन्छ सबैको भएको थियो। सब जो चाहिँ अलिक प्रिभिलेज्ड कास्टहरूबाट बिलोङ गर्नुहुन्छ उहाँहरूले त्यो एउटा काइन्ड अफ नमाग्दै नचाहँदै पनि त्यो प्रिभिलेज चाहिँ पाइरहनु भएको हुन्छ जस्तो लाग्छ। ओके, सो तिमीले भनेको चाहिँ सरनेमले चाहिँ एउटा सर्टेन प्रिभिलेज अथवा डिसप्रिभिलेज के भन्ने होइन, लाइक जो त्यो पछाडिको नामले चाहिँ उसलाई सोसाइटीले कुन रूपमा हेर्छ भनेको एउटा त्यो लेन्सेसहरू फरक पार्दो रहेछ मान्छे नै पछिको। ओके, भनेपछि हामीलाई चाहिँ यो मान्छे मतलब समाजले जज गर्ने एउटा बाटो पनि भयो। एक्ज्याक्टली। ओके, रुबिकको के छ यसमा? मेरो विचारमा चाहिँ दाइ आई थिङ्क अब यो फर मी इट्स जस्ट, मेरो लागि चाहिँ अब इट्स जस्ट अ सरनेम, तर अब यो सरनेमको पनि धेरै सिग्निफिकेन्स छ। जस्तै लाइक अब यो हामीलाई हुन्छ नि, अब मान्छेहरूलाई पहिल्यैदेखि नै सिस्टमेटिकली चाहिँ अब क्लासिफाई गरेर राखिरहेको थियो अनि त्यही त्यो अब जेनेरेसन वाइज कन्टिन्यू भएर चाहिँ मैले यो जोशी सरनेम बोक्नु परिरहेछ अहिले। अनि त्यही हो। अनि सुबिनाले भने जस्तै अब एउटा सर्टेन प्रिभिलेज छ, त्यो आएको छ, त्यो नामबाट चाहिँ त्यो एउटा सर्टेन प्रिभिलेज पनि पाइरहेको छौँ हामीले समाजमा। अनलाइक अब सबैले चाहिँ त्यही सेम खालको प्रिभिलेज चाहिँ पाएको हुँदैन, तर त्यही अब हाम्रो त्यो सर्टेन सरनेमहरूले गर्दा चाहिँ एउटा सर्टेन प्रिभिलेज पाइरहेको हुन्छ। सो मेरो लागि चाहिँ त्यही हो दाइ। ओके, सो तिम्रो हिसाबले तिम्रो लागि चाहिँ प्रिभिलेज छ कि प्रिभिलेज छैन? आई थिङ्क छ दाइ। लाइक
के भन्ने लाइक छ भन्छु त अहिले बेसिकली। ओके हुन्छ रिकेशको मेरो चाहिँ उहाँले भनेको कुरामै सहमत दिँदै होइन, त्यसमा चाहिँ मेरो अलिकति थोरै भिन्न पाटो छ होइन। जस्तै अब हामीले चाहिँ एउटा नेपाली सोसाइटी या ग्लोबल उसमै हेर्ने भने चाहिँ मान्छेले चाहिँ कस्तो दुईवटा राखिरहेको हुन्छ, एउटा फर्स्ट नेम हुन्छ अर्को सरनेम हुन्छ होइन। फर्स्ट नेमले चाहिँ एज अ इन्डिभिजुअलको आइडेन्टिटीलाई देखाइरहेको छ। एज अ मेरो चाहिँ अब रिकेश महर्जन भयो भने चाहिँ मलाई बोलाउँदाखेरि मान्छेले चाहिँ के छ, मेरो इन्डिभिजुअल उसको लागि चाहिँ रिकेश भनेर बोलाइरहेको हुन्छ नि त, रिकेश महर्जन भनेर बोलाउँदैन क्या। मेरो जस्ट फर्स्ट नेमले चाहिँ मलाई इन्डिभिजुअल एज अ पर्सनलाई चाहिँ एड्रेस गरिरहेको हुन्छ होइन। र मलाई चाहिँ के लाग्छ भने चाहिँ हाम्रो जुन चाहिँ सर नेम छ नि या सेकेन्ड नेम भनौँ, त्यसले चाहिँ दुई चारवटा कुरा चाहिँ त्यो सँगसँगै जोडेर आइरहेको हुन्छ क्या। एउटा फर्स्टमा भनेको चाहिँ एउटा चाहिँ यो चाहिँ हाम्रो एन्सेस्टरबाट चाहिँ मैले लिएको हुन्छ। जस्तै मेरो बुवाको नेपाली सोसाइटी चाहिँ एउटा प्याट्रियार्कल सोसाइटी भइसकेपछि हामीले चाहिँ के गरिरहेको हुन्छौँ भने नर्मली चाहिँ मान्छेहरूले चाहिँ आफ्नो फादरको सरनेम चाहिँ आफ्नो सरनेमको रूपमा चाहिँ कन्टिन्यू गरिरहेको हुन्छ होइन। त्यसबाट चाहिँ एउटा चाहिँ एन्सेस्टरल तपाईँको चाहिँ हायरार्की जस्तो जुन चाहिँ जेनेरेसन ट्रान्सफर भइरहेको छ त्यो एउटा बुझाउँछ भने अर्को चाहिँ म चाहिँ कुन समुदायसँग एसोसिएटेड छु त। जस्तै म महर्जन भएपछि म चाहिँ एउटा चाहिँ इथनिक रूपमा चाहिँ कस्तो छ एउटा जनजातिसँग एफिलिएटेड छु है भन्ने आइडेन्टिटी त्यहाँबाट मेरो सरनेमले दिइरहेको छ कि। अनि त्यो सँगसँगै अर्को चाहिँ अब हामीले हेर्छौँ भने जस्तै मलाई चाहिँ मैले चाहिँ म रिकेश महर्जन भने यति महर्जन कहाँको महर्जन भनेर सोध्दैछ कि। त्यो गर्दाखेरि चाहिँ मेरो एउटा प्लेस अफ ओरिजिनको पनि आइडेन्टिटी त्यहाँ त्यो सँगसँगै जोडेर आइरहेको छ कि। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हजुरहरूले भन्नुभएको कुरालाई नै त्यो पनि प्र्याक्टिसमा हाम्रो भइरहेको छ, हामी सबैले अनुभव गरेको कुरा पनि हो। तर एज अ इन्डिभिजुअल हामीले सोच्दाखेरि चाहिँ मलाई के लाग्छ भने चाहिँ जुन चाहिँ यो हाम्रो सरनेमले पनि हाम्रो चाहिँ फरक किसिमको आइडेन्टिटी दिइरहेको छ। एज अ म पर्सन बाहेकको चाहिँ मेरो पर्सन सेकेन्डरी जुन चाहिँ मेरो आइडेन्टिटी बाहेक पनि मेरो चाहिँ अरू कुन कुन बिलोङ्गिनेसहरू चाहिँ छ, जस्तै इथनिक रूपमा मेरो प्लेस अफ ओरिजिनेसन होइन त्यसो चाहिँ दिइरहेछ जस्तो लाग्छ मलाई। ओके त्यो भनेको चाहिँ कि हाम्रो सरनेम भन्छ प्याट्रियार्की त्यो सोसाइटीबाट चाहिँ हाम्रो बुवाबाट आउने चलनहरू छ होइन, अथवा एउटा कुनै जियोग्राफिकल रिजनबाट बिलोङ गर्यो भने हुन्छ अथवा सर्टेन कम्युनिटीमा। मेरो थोरै रिक्वेस्ट कस्तो भन्दाखेरि जस्तो प्याट्रियार्कीहरू त भएन, तर यसको जड चाहिँ कुनै एउटा सोसल कन्स्ट्रक्ट नै हो त। जस्तो केही सर्टेन मान्छेले चाहिँ बनाइदिएको हो कि सुरुबाटै हाम्रो त यो यस्तो थर थिएन होला। यो विषयमा अब हाम्रो हुन त अब हामी एज अ सोसाइटीको अध्ययन गर्दाखेरि चाहिँ के पाउँछौँ भन्दाखेरि चाहिँ हरेक विषय हुन्छ नि। जस्तै यो तपाईँको सरनेमको विषय मात्र नभएर चाहिँ सबै विषयहरू चाहिँ सोसल्ली कन्स्ट्रक्टै नि त हो नि। जस्तै भनौँ न कोही मान्छेलाई चाहिँ मान्छे भनेर चिन्नु, एउटा कुनै चाहिँ एनिमललाई चाहिँ हामीले कुकुरको रूपमा भनिरहेछौँ, कसैलाई चाहिँ बिरालो भनिरहेछौँ होइन, कसैलाई बाघ, कसैले सिंह भनिरहेछौँ। यो सबै कुराहरू जुन जति पनि कुराहरू सोसाइटीमा छ नि त्यो चाहिँ ह्युमन क्रिएटेड सोसल्ली कन्स्ट्रक्टेड कुराहरू नै हो कि। ओके सक्नु भएको सुबिनाले के भन्दै टु एड अन टु त्यही कुरा होइन। मैले खास केमा पढेको मैले बिर्सेँ, एउटा आर्टिकलमा पढेको थिएँ क्या मैले। जस्तै अहिले यो कास्ट सिस्टम छ नि, कास्ट सिस्टम चाहिँ यस्तो रूपमा थिएन अरे क्या। पहिला चाहिँ कस्तो थियो भने जो मान्छेलाई जे कुरामा पोख्तता हुन्छ नि, जे कुरामा उसले एलाइनेसन देखाए नि त्यही कुरामा चाहिँ त्यो मान्छेहरू इन्भल्भ भयो अरे क्या। जस्तै अब क्षेत्रीहरूलाई चाहिँ अलिकति वारसँग रिलेटेड या अलिकति म्यानली टाइपको कामहरू गर्ने खालको मान्छेहरू चाहिँ त्यतापट्टि गए अरे। जसलाई चाहिँ अलिक क्राफ्टिङहरूतिरको कामहरू मनपर्ने थियो त्यो चाहिँ अब जस्तै वैश्य शूद्रहरू हाम्रो छ नि त, त्यतातिर गइसके पछाडि चाहिँ त्यो नामाकरण चाहिँ छ नि जुन, त्यो चाहिँ पछि गएर मात्रै गरियो अरे कि। पहिला चाहिँ त्यो सोसल स्ट्रक्चरमा हेर्ने हो भने चाहिँ सुरुमा ठ्याक्कै यसरी कास्ट सिस्टम भन्ने कुरा चाहिँ धेरै अगाडिदेखि नै भइरहेको होइन, तर मान्छेको इन्ट्रेस्ट अनुसार कहाँ जाँदाखेरि चाहिँ अनि त्यो एउटा हुन्छ नि, एउटा त्यही ग्रुपहरू मध्येमा एकजना मान्छे जो उठेर आयो अनि त्यसले चाहिँ अनि डिमार्केट गरिदिएको हो भन्ने जस्तो कुरा पढाएको थिएँ क्या मैले। रुबिकको के थियो? हजुर यसमा उहाँहरूले भने यसो अलि लाइक अघि आर्टिकलहरू हेर्दै थिएँ होइन, अनि अब यो लाइक मैले त्यो पढेको भरको बुझाइमा चाहिँ अब मैले चाहिँ के बुझ्न आएँ भने चाहिँ अब लाइक नेपालमा चाहिँ जे होस् मल्ल राजाहरूको पालितिर यता कास्ट एउटा सर्टेन डिभिजन थियो। अनि सर यो लाइक जे होस् इन्डिया र नेपालकै पार्टहरूमा हुन्छ नि त्यहाँकै मान्छेहरू, त्यहाँबाट मान्छेहरू माइग्रेट हुँदै आएर चाहिँ बुझेको थियो कि। अनि एक्ज्याक्टली रुबीले भने जस्तै मैले थोरै हिस्ट्री हेर्दाखेरि चाहिँ जस्तो हाम्रोमा चाहिँ पहिला बुद्धिज्म अनि हिन्दुज्म भित्र पनि शैविज्म होइन, शिव भक्तहरू बढी थियो अरे कि नेपालमा। अनि सामानिज्म भनेको चाहिँ जो हाम्रो त्यो सामान्य झाडफुक गर्नुहुन्छ नि गाउँतिर हुनुहुन्छ नि, त्यो सामानिज्म
बुझ्छौँ होला हामी होइन, हजुर त्यो थियो अरे। अनि पछि चाहिँ इन्डियाबाट शङ्कराचार्य भन्ने मान्छेले चाहिँ हिन्दुइजम वैष्णविजम भन्ने सर्टेन त्यो जुन हायरार्की छ नि, त्यो बाहुन छेत्री जुन भन्छ हामीले होइन, त्यो कुरा लिएर आएर चाहिँ यहाँको हाम्रो बुद्धिस्ट उसहरू, हाम्रो यहाँको त्यो शैविजमहरूलाई धेरै कुरालाई डिस्ट्रोय गरेर चाहिँ आफ्नो हिसाबले चाहिँ ढालेको भन्ने पनि छ होइन। अब यसमा नि विवाद छ फेरि होइन, यसमा डिबेटहरू छ, त्यो हिस्ट्रीमा धेरै कुरा भएको छ। अब त्यसलाई हामीले थोरै फर्केर अहिलेको कन्टेक्स्टमा हेर्दा सुबिनाले भनिहाल्यो, सर्टेन मान्छेहरू चाहिँ आफ्नो कलाहरूको हिसाबले नै टाइटल राख्यो होइन, मालाकार टुलादार हामी के भन्छ होइन, सर्टेन कास्टमा त्यस्तोहरू पनि छ नेपालमा। अब अहिले कन्टेक्स्टमा आएर चाहिँ हामीहरूले यो हिस्ट्रीहरूलाई खोदाउनु पर्ने हुन्छ कि अथवा यो हिस्ट्रीहरूले के सेन्स राख्दैन, अहिले जुन हाम्रो कन्टेक्स्टमा अब के कम्युनिटीहरूमा हामी जस्तो हामी ठट्टा गरेर आउँछ होइन, कहिले हामी ठट्टामा के कुरा जिस्किएर आउँछ, तर कहिले कहिले यसले लिमिटहरू क्रस गरेर आउँछ। हामीले त्यस्तो कुराहरू रिसेन्टली अस्ति घटना पनि देख्यौँ होइन, एउटा सामाजिक सञ्जालमा सर्टेन मान्छेलाई चाहिँ स्टेरियोटाइप गरेको होइन। त्यस्तोहरू किन हुन्छ त? हामीले त्यो हिस्ट्री नबुझेर हो कि अथवा के भएको, यसमा चाहिँ के लाग्छ? मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्तै हाम्रो जति पनि सोसाइटीहरू डेभलप भयो नि, हामी जस्तै चाहिँ हामी चाहिँ इन्डस भ्याली सिभिलाइजेसनबाट चाहिँ इभल्भ हुँदै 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 चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ नेपाल देशको रूपमा चाहिँ हामी बसिरहेका छौँ, अहिले नेपालीको रूपमा चिनिरहेका छौँ होइन। त्यो विषयमा अहिले आएर चाहिँ हाम्रो जुन चाहिँ कास्ट सिस्टमको बारेमा बुझ्दैछौँ नि, त्यसमा चाहिँ मलाई के लाग्छ भने चाहिँ हामीले हिस्ट्रीको रुट्सलाई छोड्ने होइन कि, हिस्ट्रीकोदेखि नै अध्ययन गर्दै आउने हो कि। तर अहिले आउँदाखेरि चाहिँ जस्तो हाम्रो चाहिँ कास्टिजमले गर्दाखेरि चाहिँ मान्छे समाजमा चाहिँ कस्तो चाहिँ डिभाइड भइरहेको छ नि त, मान्छे बिचमा चाहिँ एउटा साम्प्रदायिक समूहलाई लिएर चाहिँ एउटा डिफ्रेन्सिएसन गरिरहेको छ होइन। त्यो डिफ्रेन्सिएसन चाहिँ के को आधारमा भएको हो त? सायद हामी कोही मान्छेले चाहिँ त्यो प्रयोग गर्दा गर्दै या परिभाषित गर्दा गर्दै त्यो चाहिँ हामीले चाहिँ जुन कुरा चाहिँ हाम्रो एन्सियन्ट हिस्ट्रीमा प्र्याक्टिस भएको त्यसलाई चाहिँ हामीले मोडेर चाहिँ हामीले चाहिँ यसको फरक व्याख्या गरेर चाहिँ त्यस्तो भएको हो कि, या साँच्चीकै कोही समुदायलाई या कोही जातलाई चाहिँ हामीले चाहिँ त्यसरी नै डिभाइड गरेर या उहाँहरू चाहिँ साँच्चीकै नै डिस्क्रिमिनेसनमा पर्नु भएको हो भन्ने बुझ्नलाई चाहिँ मलाई लाग्छ हामी चाहिँ हिस्ट्रीको रुट्ससम्म नै जानुपर्छ जस्तो लाग्छ। ओके ग्रेट। रुबिक? त्यही त अब लाइक म त अब हुन त अब एउटा मिक्स्ड कम्युनिटीमै हुर्किया हो, तर त्यो के चाहिँ रियलाइज भयो भने चाहिँ यो फेलोसिप गर्दै गरे बेला चाहिँ मान्छेहरू त्यो लाइक कम्युनिटीमै बसिरहेको हुन्छ नि त। लाइक सर्टन कास्टको मान्छेहरू एउटै कम्युनिटीमै बसिरहेको हुन्छ। त्यो अब त्यो हाम्रो नेवारहरूको पनि हेऱ्यो भने तपाईँहरूले चोक देख्यो भने पनि त्यो सबै लाइक एउटा सर्टन कम्युनिटी मिलेर बस्नलाई एउटा स्पेस बनाएको हुन्छ, स्पेस हो नि त त्यो। अनकन्सियसली चाहिँ हामीलाई त्यो एउटा त्यो हाम्रो त्यो यो कास्टहरू यो जुन चाहिँ पहिल्यै छुट्याएर राखिएको थियो त्यो त्यसले चाहिँ हामीलाई एउटा सर्टेन रिप्रेजेन्टेसन अनकन्सियसली हामीले त्यो रिप्रेजेन्ट गरेर हुन्छ जस्तो लाग्छ। अनि त्यो अब त्यो पहिला त धेरै सोसियली चाहिँ धेरै अनफेयर यो कास्ट सिस्टमले गर्दा त्यो अनइक्वालिटीहरू धेरै थियो होइन। अब त्यो अनटचेबलहरूको पनि सोसियल प्रब्लम थियो यस्तो अनटचेबिलिटीको। अनि यस्तो कुराहरूले चाहिँ त्यही कम्युनिटीमा हुर्किराख्दाखेरि चाहिँ मान्छेहरूको दिमागमा चाहिँ त्यो बसिरहेको हुन्छ क्यारे होइन। अनि त्यो अब इन्फिरियोरिटीमा हरूको त्यो कुराले गर्दाखेरि पनि अनि यस्तो अहिलेको जमानामा चाहिँ त्यो हामीले अब भन्छौँ होला होइन, त्यो इट डजन्ट म्याटर हामी नेपाली हौ भनेर, तर त्यो सर्टेन आफ्नो त्यो कास्टलाई चाहिँ त्यो अट्याक गर्दाखेरि चाहिँ त्यो अलिकति चाहिँ त्यो हुँदो रहेछ कि, त्यो अफेन्स लिने चाहिँ हुँदो रहेछ कि हामीले त्यो सर्टेन त्यो एउटा ग्रुपिजमले गर्दाखेरि। सो त्यस्तो छ जस्तो लाग्छ मलाई अहिले। सो तिमीले भनेको जस्तो अब हाम्रो सर्टेन ग्रुपमा उसमा चाहिँ अट्याक चाहिँ फर्स्ट ह्यान्डमा मान्छे अट्याक नै किन गर्छ कि जस्तो त्यो सेन्स चाहिँ मान्छेले किन आउँछ, त्यो कास्ट सिस्टमले गर्दा नै हो त भनेको। सबै ब्लेम हामीले कास्ट सिस्टमले मात्र लाउने हो कि अरू केही फ्याक्टरहरू छ होला यसलाई थोरै हेर्ने हो भने? त्यो अब लाइक त्यो हामी त्यो मान्छेहरूले नै त्यो प्र्याक्टिस अहिलेसम्म नै गरेर हुन्छ जस्तो लाग्छ कि मलाई त। अहिले लाइक हामी सर्टेन लेभलले अवेर होला, तर हाम्रो पेरेन्ट्सहरू, ग्रान्ड पेरेन्ट्स, अङ्कल आन्टीहरूले पनि त्यो अलिकति उनीहरू त्यो डिस्क्रिमिनेसन चाहिँ त्यो डिफ्रेन्सिएट चाहिँ गरिरहेको हुन्छ कि। अनि कुनै केसमा त अब त्यो मेबी अहिलेको कन्टेक्स्टमा त्यो पहिलाको जस्तो नछुने, इभन लाइक मैले अब मेरो घरमा हेर्नु भने अब लाइक मेरो हजुरआमा चाहिँ एकदम पहिलाको त्यो रुल्सहरूको कुरामा चाहिँ एकदम कन्सियस हुनुहुन्थ्यो क्या। अनि सो छुन्न हुने, अनि अलिकति तल्लो जातको मान्छेहरूलाई त्यो अब डिनर टेबलमा नबसाउने होइन। अनि त्यस्तो कुराहरू चाहिँ खासै त्यो हामीले मैले नोटिस गरेर थिएन। अहिले
यसो रिफ्लेक्ट गर्दाखेरि चाहिँ त्यो याद हुने के। अनि मम त्यो हाम्रो पेरेन्ट्सहरूले पनि उनीहरूमा चाहिँ सर्टेन डिग्रीको त्यो अवेरनेस छ, तर पनि उनीहरू अझै त्यो कास्टको हिसाबले नै मान्छेहरूलाई हेर्ने होइन। सो त्यस्तो कुराहरू चाहिँ हामीले पनि त्यो अब देखेर अलिकति त्यो फलो गरिरह हुन्छ, अनकन्सियसली फलो गरेर हुन्छ जस्तो लाग्छ। तिमीले भनेको चाहिँ हाम्रो नर्चरिङले गर्दा नि हाम्रो असर पार्यो होइन। हजुर एजुकेटेड हुँदा हामीले हुँदा पनि त्यो नर्चरिङले गर्दा सर्टेन अनकन्सियसली चाहिँ त्यो हाम्रो बिहेभियर आउने भयो भन्न खोज्छ तिमीले होइन। हजुर दाइ हजुर। रिकेशको के छ? जस्तै उहाँले रुबिकजीले भन्नुभएको कुरालाई चाहिँ मानेर होइन हामी अगाडि बढ्ने हुन्छ। जस्तै जुन अहिले नर्चरिङको कुरा आइरहेको छ नि, मलाई चाहिँ के लाग्छ भने हो नर्चरिङले चाहिँ मान्छेको चाहिँ एउटा पर्सेप्सन सेट गर्नलाई चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गरिरहेको हुन्छ होइन। जस्तै अब उहाँले भन्नुभयो नि उहाँको हजुरआमाले चाहिँ अलिकति पहिलाको कुराहरूलाई चाहिँ सिस्टममा चाहिँ फलो गर्नुपर्छ भन्नुभयो नि, उहाँले चाहिँ त्यो नर्चरिङको फेज भयो कि। र उहाँले चाहिँ भोलि गएर चाहिँ यस्तै कुनै एउटा इन्सिडेन्टसँग इन्टरेक्ट हुँदाखेरि भनौँ न एक्सपिरियन्स गेन गर्नुहुन्छ कि, उहाँले एक्सपिरियन्स गेन गर्नुहुन्छ होइन। र त्यही कुरा चाहिँ उहाँले एक्सपिरियन्स जस्तै नर्चरिङ पनि भइरहेछ उहाँको, त्यो एक हिसाबले चाहिँ उहाँको लर्निङ फेज भइरहेछ होइन। उहाँले ठ्याक्क गरेर चाहिँ एक्सपिरियन्स पनि हुन्छ कि। जब लर्निङ र एक्सपिरियन्स चाहिँ उहाँले ठ्याक्क त्यही ठाउँमा मिट हुन्छ नि, तब चाहिँ उहाँले चाहिँ के भन्छ यो नै रियालिटी हो भनेर बुझिन्छ कि। र उहाँले पछिको जुन चाहिँ आफ्नो जेनेरेसनलाई हुन्छ नि टिचिङ जब गर्नुहुन्छ नि, उहाँको टिचिङ पनि त्यसैमा रिफ्लेक्ट भइरहेको छ कि। मलाई चाहिँ के लाग्छ न, हाम्रो अहिलेको सोसाइटी जुन चाहिँ इभल्भ फर्ममा आएको छ नि, हामीले चाहिँ एउटा चाहिँ कुनै एउटा पर्टिकुलर जातलाई चाहिँ माथिल्लो जात होइन, पर्टिकुलर जातलाई चाहिँ तल्लो जात होइन, कुनै समुदायलाई चाहिँ यो चाहिँ सीमान्तकृत समुदाय हो भन्ने जुन चाहिँ प्र्याक्टिसहरू गऱ्यौँ नि, त्यो चाहिँ नर्चरिङको फेजबाट आइरहेको छ। कुनै पनि एउटा सीमान्तकृत समाजको मान्छेलाई चाहिँ होइन त्यो फ्यामिलीमा के गरिरहेको छ, हामी भनेको चाहिँ सीमान्तकृत समुदाय हो होइन, हामी चाहिँ भनेको चाहिँ सानो जात हो, हामी चाहिँ यो ठाउँमा जानु हुँदैन, हामीले यो गर्नु हुँदैन, हामीले यसो गर्दाखेरि चाहिँ यस्तो हुनसक्छ होइन, यो मान्छेले यस्तो भन्छ भनेर पढाइराखेको हुन्छ क्या। र जब त्यो एउटा चाइल्ड चाहिँ ग्रोनअप हुन्छ नि, या उसले चाहिँ रियल वर्ल्डमा एक्सपोजर पाउँछ नि, तब उसको इन्काउन्टर चाहिँ कस्तो हुन्छ नि, यही सिचुएसनसँग भइरहेको हुन्छ। ऊ पर्टिकुलर आफै त्यो चाहिँ कस्तो भन्दा त्यो घटनामा संलग्न पनि हुनसक्छ, या उसले चाहिँ देखेको पनि हुनसक्छ कि, उसले भोगेको या देखेको हुनसक्छ। उसले देख्दै गर्दाखेरि पनि उसको ब्याक अफ द माइन्डमा के छ भने चाहिँ उसलाई नर्चरिङ गरिएको कुराहरू छ नि त, र उसले चाहिँ आफूले देखेको कुरामा नि के सोच्छ, ए हो मलाई नर्चरिङ जुन हिसाबले गराएको छ त्यो राइट हो भनेर बुझिन्छ क्या। र उसको लर्निङ के भयो, त्यही भयो नि त। र उसले भोलि गएर चाहिँ कसैले टिचिङ गर्दाखेरि चाहिँ हामी भनेको चाहिँ यो समुदाय हो, हामी भनेको चाहिँ यो जात हो, हामी चाहिँ यसरी डोमिनेट भइरहेछौँ, हामीलाई चाहिँ यो जातले चाहिँ यसरी डोमिनेट गरेर उसले चाहिँ टिचिङ त्यही दिइरहेछ क्या। त्यो भएको भएर चाहिँ अलिकति यो तपाईँको नर्चर एक्सपिरियन्स र टिचिङको फेजले गर्दाखेरि पनि यो कुराहरू चाहिँ अगाडि बढिरहेको हो जस्तो चाहिँ मलाई लाग्छ। मलाई चाहिँ पर्सनली के लाग्छ भने हिस्ट्रीदेखि नै अनि अहिलेसम्म पनि इट अल डिपेन्ड्स अपन त्यो माइन्डसेट जस्तो लाग्छ क्या। एउटा त्यो सुपेरिटी कम्प्लेक्स होइन, इन्फेरिटी कम्प्लेक्स भन्ने कुरा चाहिँ डिप रुटेड हुँदो रहेछ क्या। जो चाहिँ सप्रेस्डहरू छ नि उनीहरूसँग चाहिँ त्यो एउटा हुन्छ नि, त्यो इनेटली एउटा इन्फेरिटी कम्प्लेक्स डेभलप भएर आएको हुँदो रहेछ। अनि जो चाहिँ अब सप्रेसिङ पोजिसनमा छ नि उनीहरू चाहिँ पहिलादेखि नै त्यो इनेटली त्यो सुपेरिटी कम्प्लेक्सले गर्दाखेरि चाहिँ जहिले पनि त्यो जो चाहिँ सप्रेस छ सप्रेसको सप्रेस, जो चाहिँ सप्रेसिङ छ त्यो स्टेटमै रहेर अहिलेसम्म पनि त्यो हिस्ट्रीदेखि नै त्यही कुरा अहिलेसम्म दोहोरिरहेको नि त्यो कुराले माइन्डसेटले गर्दाखेरि पनि जस्तो लाग्छ क्या मलाई कता कता चाहिँ। ओके, त्यो भनेको त्यो जुन माइन्डसेट हाम्रो हुन्छ, जुन क्रिएट हुन्छ, जुन सुपेरिटी कम्प्लेक्स इन्फेरिटी कम्प्लेक्स भने होइन, जुन सप्रेसनको कुरा, यो चाहिँ के गर्दा हुन्छ? त्यो हाम्रो कास्ट नै हो कि अथवा अरू कुनै अरू फ्याक्टर पनि हुनसक्छ यसमा? त्यो कति कुरा चाहिँ इनेट पनि हुन्छ जस्तो लाग्छ क्या दाइ मलाई। जस्तै अब फ्यामिलीमा जस्तै एउटा फ्यामिलीको हेडमा चाहिँ त्यो इनेटली सुपेरिटी कम्प्लेक्स आइसके पछाडि इट ट्रान्सफर्स टु त्यो अफस्प्रिङहरूमा पनि क्या हुन्छ नि। जस्तै हाम्रो फ्यामिलीमा अब पुस्तामा हजुरबाहरूले चाहिँ के अरे दलितलाई चाहिँ दलितहरू हो यिनीहरू हामीभन्दा तल्लो हुन्, यिनीहरूलाई अर्को नजरले हेर्नु यो नि त। त्यो बिल्डअप हुँदै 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 जाँदो रहेछ क्या। त्यो माइन्डसेट ट्रान्सफर्स टु अफस्प्रिङ जस्तो पनि लाग्छ क्या इन अ वे। ओके, यसमा चाहिँ के छ रुबिक र रिकेशको इनेट फ्याक्टर्स भन्नेमा? मैले अघि नै पनि भनेको थिएँ होइन, नर्चरिङ एक्सपिरियन्स र टिचिङको कुरा कि त्यो चाहिँ एउटा सर्कलको रूपमा गइरहेछ कि। जस्तै हाम्रो फादर या ग्रान्ड फादरको जेनेरेसनले हामीलाई नर्चर गराउनु भयो, हामी चाहिँ रियल उसमा चाहिँ एक्सपिरियन्स गर्छौँ कि। अनि त्यसपछि हामीलाई के लाग्छ नि, एउटा नर्चरिङ जुन चाहिँ टिचिङ भइरहेछ नि हामीलाई, त्यो टिचिङ अनि हाम्रो एक्सपिरियन्सले गर्दाखेरि हामीलाई चाहिँ के लाग्न सक्छ भने ट्रुथ चाहिँ यही हो, सोसाइटीको रियालिटी नै यही हो भन्ने हुन्छ कि। त्यसलाई चाहिँ हामीले के गर्दा हुन्छ भने एक्सेप्ट गर्छौँ कि। हाम्रो
सबकन्सियस माइन्डले या कन्सियस माइन्डले दुवैले हामीले चाहिँ त्यो एक्सेप्ट गर्छौँ र हाम्रो अफ स्प्रिङ हुन्छ नि आउने जेनेरेसनलाई हामीले के गर्छ भने त्यही टिचिङ दिन्छौँ क्या उनीहरूको नर्चरिङ के हुन्छ त्यही हुन्छ क्या भोलि गएर उसले चाहिँ कुनै एउटा हाम्रो सोसाइटीमा त डिफ्रेन्ट इन्सिडेन्टहरू भइरहेको हुन्छ नि गतिविधिहरू भइरहेको छ क्रियाकलापहरू भइरहेको हुन्छ होइन अनि त्यो क्रियाकलापलाई चाहिँ उसले चाहिँ के गर्छ भने आफ्नो कन्नोटेसन हुन्छ नि आफ्नो त्यो कन्नोटेसन चाहिँ के कहाँ दिन्छ भने आफ्नो नर्चरिङलाई दिन्छ कि जस्तै एउटा नेपालमा चाहिँ कतिपय घटनाहरू चाहिँ यस्तै किसिमको भइरहेको छ कि जस्तो अहिले चाहिँ हामीले चाहिँ एउटा कास्टको विषयमा गरिरहेको छौँ होइन तर नेपालगञ्जमा चाहिँ के भयो भने चाहिँ त्यहाँ चाहिँ धर्मको विषयमा लिएर चाहिँ अलिकति चाहिँ विवाद भयो कि जस्तै त्यहाँ चाहिँ कस्तो हुँदैन अलिकति हाम्रो अब हुन त नेपाल चाहिँ अलिकति हामी धार्मिक रूपमा चाहिँ सहिष्णु छौँ होइन तर पनि कस्तो भइदियो भने त्यहाँ चाहिँ कस्तो भने एउटा मान्छेले चाहिँ तरकारी किन्न जाँदाखेरि चाहिँ एकजना व्यापारी चाहिँ तपाईँको फरक धर्मको र किन्ने मान्छे चाहिँ फरक धर्मको भयो कि अनि त्यहाँ चाहिँ कस्तो होइन मोलमोलाइको क्रममा चाहिँ के भयो भने चाहिँ तपाईँको मूल्यको विषयलाई लिएर चाहिँ विवाद भयो कि त्यो मूल्यको विषयलाई लिएर विवाद हुँदाखेरि चाहिँ के भएछ भने एउटा त्यो विषय चर्किँदै जाँदाखेरि चाहिँ कहाँसम्म पुग्यो भने चाहिँ उहाँहरूको चाहिँ त्यो फरक धर्मको हुनुहुन्छ नि हामी चाहिँ फरक धर्मको भएर चाहिँ तिमीले चाहिँ मूल्य धेरै लिने भनेर चाहिँ त्यो चर्क्यो कि त्यो चर्किँदा साथै चाहिँ के भइदियो भने त्यसले चाहिँ ठुलो विकराल रूप लिँदाखेरि चाहिँ नेपालगञ्जमा चाहिँ कर्फ्यू नै लाउनु पर्यो कि र ब्याक अफ द माइन्ड चाहिँ के भयो भने त्यो जो दुईजना व्यक्ति छ नि एक आपसमा छलफल जुन चाहिँ एउटा मूल्यको विषयलाई लिएर छलफलमा हुनुहुन्थ्यो नि उहाँहरूको ब्याक अफ द माइन्डमा चाहिँ के भइदियो भने म फरक धर्मको भएर चाहिँ मलाई मूल्य चाहिँ फरक पर्यो भन्ने चाहिँ त्यो ब्याक अफ द माइन्ड भयो कि सायद त्यो व्यक्तिलाई चाहिँ नर्चरिङ के रूपमा भइरहेको हुनसक्छ भन्दाखेरि चाहिँ हामी चाहिँ माइनोरिटीमा छौँ र मेजोरिटीमा भएको मान्छेलाई हामीले डोमिनेट गर्छ जहिले पनि भन्ने उहाँको त्यो नर्चरिङ हुन्छ र उहाँको एक्सपिरियन्स के भने त्यो तरकारी किन्ने समयमा चाहिँ उहाँको एक्सपिरियन्स भयो कि उहाँले त्यसलाई कहाँ कन्भर्ट गर्नु भने कहाँनिर लगेर जोड्नु भयो भने उहाँको नर्चरिङसँग लगेर जोड्नु भयो कि त्यो हुँदाखेरि चाहिँ उहाँले के रियलाइज गर्नु भने ए हो हामी चाहिँ साँच्चीकै चाहिँ एउटा धर्मबाट चाहिँ हामी चाहिँ एकदमै हुन्छ नि सप्रेस रहेछौँ हामी चाहिँ एकदमै डोमिनेटेड रहेछौँ भन्ने चाहिँ उहाँको बुझाइरह्यो कि उहाँले के गर्नुहुन्छ भने भोलि गएर टिचिङ पनि त्यही अनुसारले दिनुहुन्छ त्यो एउटा चाहिँ सोसाइटी चाहिँ सर्कलको रूपमा चाहिँ बढिरहेछ जस्तो लाग्छ है मलाई त्यो माइन्डसेटको ट्रान्सफर त्यसरी भइरहेछ क्या घुमिरहेछ जस्तो लाग्ने यो अब माइन्डसेटकै कुरामा चाहिँ अब यसो सोच्यो भने पनि हाम्रो नि फ्रेन्ड सर्कल हेऱ्यो भने याद गर्नुभयो भने त्यसलाई अब तपाईँहरूको चाहिँ थाहा छैन तर त्यो हुन्छ नि अलिकति त्यो तल्लो जातको त्यो अलि माइनोरिटी को कास्टको मान्छेहरू खासै हाम्रो सर्कलमा पनि छैन नि याद गर्नुभयो भने यसो लाइक हुन्छ नि स्कुलको फ्रेन्ड सर्कलहरू के छ तपाईँहरूको के छ यस्तो लाइक छ कि तपाईँहरूले याद गर्नुभएको छ कि लो कास्ट भन्नाले तिमीले चाहिँ अर्को कास्टको भन्न खोजेको कि अथवा हाम्रो हिन्दू सिस्टम अनुसारको लो कास्टको या हिन्दू सिस्टम अनुसारको लो कास्टको हुन्छ नि लाइक त्यस्तो फ्रेन्ड सर्कलमा धेरै मान्छे इन्भल्भ छैन पनि जस्तो लाग्छ कि यस्तो हेर्दाखेरि अनि त्यो लाइक एज अ होल सोसाइटीमा अहिलेसम्म पनि त्यो छ हुन्छ नि लाइक स्ट्रगलिङ कास्टकाहरू अहिलेसम्म सोसियो इकोनोमिक लेभलमा पनि उनीहरू अझै नै स्ट्रगल गरिरहेछन् हुन्छ नि सो त्यो तपाईँहरूले याद गर्नुभएको छ कि छैन त्यो मलाई चाहिँ त्यस्तो देखिरहेको थियो कि सुबिना के छ डीप रुटेड इन्फेरिटी कम्प्लेक्स के जो पिल्सिरहनु भएको छ उहाँहरूलाई आवाज उठाउनलाई त्यो अघि नर्सरिङको कुरा आयो नि आवाजै उठ्दैन के लाइक मेरो अब फेलोसिपको एक्सपिरियन्सबाट पनि को बच्चा भन्दा सायद जो चाहिँ इमोसनली सोसियली के अरे त्यो जो चाहिँ टर्चर्ड हुन्छ नि त्यो बच्चाको आवाजै निस्किँदैन क्या कसैको ठाउँमा अनि त्यो सोसाइटीले यसलाई यस्तो बनाइदिइसक्यो कि अब उसले बोल्यो भने पनि ऊ कामिरहेको हुन्छ के सो लाइक डरलाग्दो कन्सेप्टहरू पास अन भइरहेको छ क्या हाम्रो त्यो आउँदो जेनेरेसन्समा अनि हामीले त्यो डरलाग्दो अनि फेरि अनफर्चुनेटली त्यो किसिमको पनि क्रिएट गर्न सकिरहेको छैन के अनि अघि रुबिकले भने जस्तो म अब ब्याचलर पढुन्जेलसम्म छैन के मलाई थाहा पनि छैन त्यो मेरो फ्रेन्ड सर्कलमा जो अब हामीले भन्छौँ नि त लो कास्ट रिप्रेजेन्ट गर्ने जो मान्छेहरू कम्युनिटीको फ्रेन्ड सर्कलमा एकदमै हुनुहुन्थ्यो तर त्यो एकदमै सर्कलमा मैले एकदमै अनि गइयो अनि बस्यो
त्यो त्यसले रुबिकले भनेको जस्तै त्यो लोयर कास्ट मान्छेहरू चाहिँ लोयर एन्डमा नै छ के अनि हाउ डु वी इन्क्लुड देम यो जुन अहिलेको सबै कम्पिटेटिभ इन्भाइरोमेन्टमा कसरी चाहिँ कस्तो गाह्रो छ क्या किनभने माइन्ड धेरै पछाडि छ क्या त्यो कास्ट रिप्रेजेन्ट गर्ने मान्छेहरूको। ओके यसमा मैले थोरै एउटा क्वेसन केमा डाइभर्ट गर्न चाहे जस्तो हामीले केही क्लिचे वर्डहरू युज गर्छ सर। फर इक्जाम्पल भोटे, बाहुन, न्यार, मार्स्या होइन, स्याङ्जाली रे, झापाली होइन, भैया भन्छौ कसैले होइन, जिस्काउँछ यसरी होइन, जिस्किन्छ नि त, यो यथार्थ हो होइन। यो शब्दहरू साँच्चैको अफेन्सिभ हो कि हामीले अघि सुबिना अथवा तिनीहरूले भने जस्तै इन्नेट एउटा इन्फिरियरिटी भएर त्यसले एकदमै नराम्रो तरिकाले लिएको हो कि त्यो यसलाई लाइटमा लिनुपर्ने कि यो चाहिँ कसरी जोडेको छ अहिले कन्टेक्स्टमा चाहिँ कसरी हेर्नुहुन्छ तपाईँहरूले? रिकेशबाट सुरु गर्नु न। म व्यक्तिगत रूपमा भन्ने हो भने चाहिँ म यो कुराहरूलाई चाहिँ अफेन्सिभको रूपमा लिन्न होइन, तर म के कुरा विचार गर्छु त मैले यो शब्द प्रयोग गर्दाखेरि चाहिँ मैले चाहिँ कोसँग प्रयोग गरिराखेको छु या म सकेसम्म त म यी शब्दहरू प्रयोगै गर्दिनँ र प्रयोग नगर्न पनि आग्रह गर्छु होइन। तर यो शब्दहरू प्रयोग गर्दाखेरि चाहिँ मलाई लाग्छ होइन व्यक्तिगत रूपमा मेरो एक्सपिरियन्स चाहिँ कसैलाई चाहिँ त्यो आफू इन्फेरियर भएको कुरा चाहिँ फिल गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन क्या। किन भन्दाखेरि म नेवार समुदायको हो, म जनजाति हो र त्यसमा पनि अझ तपाईँले भन्नुहुन्छ नि महर्जन भन्दा छ त मलाई चाहिँ के भनिन्छ नि ज्यापु पनि भनिन्छ कि। अनि त र म त भनेर पनि अलिकति जिस्काइन्छ किनभने हाम्रो प्रोनाउन्सिएसनहरूमा त्यो रियालिटी हो कि। र त्यो कुरा चाहिँ कस्तो हामीले चाहिँ हुन्छ नि जस्तै अब त्यो नर्सरिङको कुरा र भयो नि त। अब मैले चाहिँ अहिले मलाई कसैले त्यो कुराले त्यो शब्दले सम्बोधन गर्दै गर्दा मैले त्यो एक्सपिरियन्सलाई चाहिँ होइन एज अब कुन रूपमा लिने भन्ने चाहिँ त्यो मेरो एउटा इन्डिभिजुअल कुरा भयो क्या। जस्तै कोही मलाई चाहिँ मेरो कोही ब्राह्मीण साथीले मलाई त्यो शब्दले सम्बोधन गर्दै छ भने चाहिँ मैले के कुरा डिफ्रेन्सिएस गर्नुपर्छ भन्दाखेरि ऊ व्यक्ति एउटा फरक पाटो हो, ऊ एज ए इन्डिभिजुअल फरक छ र उसले रिप्रेजेन्ट गर्ने सोसाइटी फरक छ कि। उसले बोलेको शब्द चाहिँ उसको त्यो एउटा होल ब्राह्मीण समुदायको शब्द होइन क्या, त्यो चाहिँ एउटा इन्डिभिजुअलको शब्द हो कि। मैले कसैलाई प्रयोग गरिरहेको छु भने चाहिँ त्यो मेरो व्यक्तिगत तर्क हुनसक्छ, मेरो व्यक्तिगत विचार हो कि। र मैले जुन शब्द युज गरेको छु त्यो मेरो व्यक्तिगत शब्द हो कि। यसलाई चाहिँ कस्तो मैले कसैलाई चाहिँ केही कुरा भने या मैले कुनै एक्सन गरेँ भने यो चाहिँ मैले सबै मेरो समुदायको होइन, मैले एउटा नेवार समुदायको या मैले चाहिँ एज अ होल कन्ट्रीकै रिप्रेजेन्ट गरेको भन्न मिल्दैन कि। त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ डिफ्रेन्सिएट भएर चाहिँ हेर्नुपर्छ कि। र अहिले हाम्रो केसमा चाहिँ कस्तो छ भन्दाखेरि कोही एउटा पर्टिकुलर समुदायको मान्छेले केही काम गरिरहेछ भने चाहिँ त्यो नराम्रो भयो भने चाहिँ कसरी जोडिदिन्छ भन्दाखेरि चाहिँ तपाईँको कस्तो छ भने नराम्रो भयो भने चाहिँ उहाँहरूले त्यो क्रेडिट लिन चाहनुहुन्न कि। उहाँले चाहिँ के गरिदिन्छ भने होल समुदायलाई नै ब्लेम गरेर लगाइदिन्छ क्या। यो समुदायको मान्छेहरू यस्तै हो, यिनीहरूको यस्तो स्वभावै यस्तै हो, यिनीहरूको बानी बेहोरै यस्तै हो भनेर लगाइदिन्छ क्या। यदि राम्रो कुराहरू छ भने चाहिँ त्यो लिन चाहिँ हामी एकदम गर्व गर्छौँ कि। जस्तो अब भनौँ न नेपालीलाई चाहिँ अब गोर्खाली भनेर ट्याग दिन्छ नि त। हामी बाहिर जाँदाखेरि चाहिँ प्राउडली के भन्न सक्छौँ न हामी गोर्खालीको देशबाट आएको मान्छे, हामी गोर्खाली हो भनेर चिनाउन सक्छौँ नि त। त्यस्तो कुरा चाहिँ हामीले हाम्रो कम्युनिटीको चाहिँ म जनजाति हो, म नेवार हो भन्नेलाई चाहिँ हामी अलिकति किन हिचकिचाउने भन्ने चाहिँ त्यो कुरा चाहिँ मलाई त्यहाँ चाहिँ लाग्छ कि। र त्यो कुरा चाहिँ अलिक डिफ्रेन्सिएट गरेर चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। ओके मान्छेले अलिकति डिकन्स्ट्रक्ट गरेर इन्डिभिजुअल लेभलमा हेर्नु पर्यो हैन। किनभने त्यो व्यक्तिले भन्नु खोजेको को हो, त्यो व्यक्तिसँग इन्टरेक्सन गरिरहेको के हो, त्यो साँच्चीकै त्यो व्यक्तिले चाहिँ त्यो समुदायकै भोइस त्यो हुन्छ नि। अब जस्तै रेस्पोन्सिबल पर्सनले चाहिँ बोल्दाखेरि र एज अ इन्डिभिजुअल त्यो समुदायसँग जस्तै एफिलिएटेड भएको मान्छे हुन्छ नि, एउटा समुदायसँग सम्बन्धित भएको भरमा नै उसले चाहिँ होल समुदायकै रिप्रेजेन्ट गरेको भन्ने चाहिँ अलिक भन्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। ओके ओके दाइ यसमा चाहिँ त्यही हो। म चाहिँ के भन्न चाहन्छु भने कन्टेक्स्टमा पनि यसमा थप्न चाहन्छु होइन। कन्टेक्स्टमा पनि भर पर्न सक्छ। जस्तै अब यही अब जस्तै अस्तिकै इन्सिडेन्टलाई त्यो हेर्ने हो भए चाहिँ अब यदि यही कुरा चाहिँ अब दुइटै ज्यापु समाजको साथीभाइ बिच यही कुरा भइरहेको भए चाहिँ हुन्छ नि उनीहरूले त्यति त्यहाँ मान्छेहरूले त्यति ओफेन्स लिँदैन थियो होला कि। तर त्यो जुन कन्टेक्स्टमा चाहिँ अर्कै हुन्छ नि अर्कै कास्टलाई चाहिँ त्यसरी क्याटेगराइज एज अ होल क्याटेगराइज गरेर चाहिँ त्यो त्यस्तो खालको ल्याङ्ग्वेज युज गर्दाखेरि चाहिँ त्यो कारणले गर्दाखेरि पनि मान्छेहरूमा चाहिँ एउटा त्यस्तो त्यो हुन्छ नि डिफ्रेन्सिएसनको भावना आउँछ होला। अनि अब हुन्छ नि अब एज मलाई चाहिँ के लाग्छ नि हामी चाहिँ एज एन इन्डिभिजुअल अहिले त हामी सबैजना आफ्नो लाइक त्यो इन्डिभिजुअलिटी
मा फोकस छौँ अनि त्यो यस्तो यस्तो नराम्रो यस्तो सेन्सिटिभ कुराहरूको बारेमा लाइक एउटा सर्टेन अवेरनेस आइसकेपछि चाहिँ कस्तो कन्टेक्स्टमा कसरी लाइक त्यो शब्दहरू सकेसम्म चाहिँ प्रयोगै नगर्नु चाहिँ राम्रो हो, तर गर्नै परे पनि कसरी चाहिँ गर्ने हुन्छ नि। त्यो अफेन्स त्यो यस्तो कुराहरूको सेन्सिटिभिटी चाहिँ बुझ्न एकदमै इम्पोर्टेन्ट रहेछ होइन। सो त्यो चाहिँ मेरो बुझाइ भयो के दाइ। तिम्रो भनेको सकेसम्म युज नगर्ने, युज गर्ने एकदम सेन्सिटिभ हुनु पर्यो आफू होइन। हजुर। र रिकेशले भने अनुसार खासै यसमा चाहिँ यस्तो शब्दहरूमा ठुलो कुरा होइन, यसलाई चाहिँ आफूले चाहिँ एकदमै त्यसले के भन्छ एकदमै हानि पुग्ने गरेर इन्गल्फ चाहिँ गर्नु भएन भन्ने भएन रिकेशको। हजुर, किन भन्दाखेरि जस्तो एउटा त्यो जुन चाहिँ कसैले चाहिँ मलाई चाहिँ के लाग्छ भने अधिकांश मान्छे जसले चाहिँ यो शब्दहरू प्रयोग गरिरहेछ नि त्यो शब्द पछाडिको चाहिँ होइन त्यो मिनिङ बुझेको छैनन् कि। जस्तै अब भनौँ एउटा नेवार समुदाय जो हुँदासाथै ज्यापु भनेर सम्बोधन गरिन्छ क्या, त्यो सबै नेवारहरू चाहिँ ज्यापुभित्र पर्दैनन् कि। त्यो ज्यापु भनेको चाहिँ तपाईँको नेवारी शब्दमा भन्यो भने चाहिँ ज्यापु कि, जसको काम चाहिँ छ नि तपाईँको अलिकति खेतीबारीसँग सम्बन्धित छन्, त्यो मान्छेलाई चाहिँ वर्कको आधारमा भनिएको क्या। जस्तो अब भोटे भनिन्छ नि त, भोटे भन्दाखेरि पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि जसले चाहिँ पहिला अब हामीले चाहिँ भोट भनेर भन्थ्यौँ नि त, टिबेटलाई के भन्थ्यौँ भोट भनेर भनिन्थ्यो कि। त्यो भोटमा व्यापार गर्ने मान्छेलाई चाहिँ उसको त्यो कार्य सम्बन्धीबाट चाहिँ भोटे भनिएको हो कि। त्यो कुराहरू चाहिँ हामीले चाहिँ जस्तो हामीले केही शब्द प्रयोग गर्दाखेरि या यो जुन चाहिँ छ नि समुदायसँग रिलेटेड शब्दहरू प्रयोग गरिरहेको छौँ त्यसमा चाहिँ हामीले अर्थ नबुझिकन प्रयोग गरिरहेको छौँ जस्तो लाग्छ क्या। र जसले प्रयोग गरिरहेको छ उसले पनि अर्थ बुझेको छैन, जसलाई त्यो सम्बोधन गरिएको छ नि जसले बुझेको छ नि उसले पनि त्यो शब्द बुझेको छैन कि। अनि त्यहाँ चाहिँ कस्तो भन्दा त्यो एउटा चाहिँ कम्युनिकेसन ग्याप के, त्यो शब्दको अर्थ नै नबुझिकन चाहिँ कम्युनिकेसन भइरहेछ नि त। तर भन्नेले पनि नबुझिकन भनिरहेछ, जसले बुझ्यो उसले पनि नेगेटिभ उसमा लिइदियो कि। त्यो कुरा चाहिँ अलिकति त्यहाँ कम्युनिकेसनको कुराहरू पनि छ जस्तो लाग्छ मलाई चाहिँ। ओके, मलाई चाहिँ के लाग्छ भने शब्दमा चाहिँ केही फरक छैन, तर हाउ यु से इट भन्ने कुरामा चाहिँ एकदम फरक छ क्या। हाउ यु से इट एन्ड वे यु से इट भन्ने कुरा के। अब शब्दहरू त मधेसमा जन्मिनु भएकोलाई मधेसी भन्दामा फरक किन पर्थ्यो र तर कसरी भनिरहेको छौँ, कुन सिचुएसनमा भनिरहेको छौँ भन्ने कुरा चाहिँ एकदम म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो इट्स सिचुएसनल थिङ। त्यसमा कग्निटिभ डिस्टर्सन कुरा आउँछ जस्तो है। एकदमै यस्तो उहाँले भन्नुभएको कुरामा जोड्दाखेरि चाहिँ होइन हाम्रो चाहिँ कस्तो एउटा नेपालमा चाहिँ कस्तो रमाइलो पक्ष चाहिँ के छ भने नि हामी चाहिँ छ नि तपाईँको जुन चाहिँ उसको जिल्ला 2 नम्बर प्रदेशको जिल्लाहरू जो चाहिँ भारतको सीमामा जोडिएको छ होइन, त्यहाँबाट आउने मान्छेलाई चाहिँ हामीले होइन त्यो देख्दा साथै हुन्छ उहाँसँग इन्ट्रोड्युस गराउँछौँ होइन। अनि तपाईँ कहाँबाट भन्ने सोध्छौँ कि उहाँको त्यो प्लेस अफ ओरिजिन सोध्छौँ कि। तर हामीले चाहिँ छ नि जस्तै इस्टर्न पार्ट जो चाहिँ हाम्रो तपाईँको सिक्किम वेस्ट बेङ्गालसँग जोडिएको जिल्लाहरू छ नि त्यहाँबाट आउने मान्छेसँग चाहिँ हामी सोध्दैनौँ कि। र या भनौँ तपाईँको चाहिँ दार्जिलिङको मान्छेलाई चाहिँ हाम्रो कास्टहरू त थापा होइन मगर गुरुङहरू नै मिलिराखेको हुन्छ नि कास्टहरू, उहाँहरूलाई चाहिँ हामी आइडेन्टिटी कहिले पनि प्लेस अफ ओरिजिनको आइडेन्टिटी कहिले पनि सोध्दैनौँ कि। तर मधेसी जिल्लाकोबाट आउने हाम्रो साथीभाइहरूलाई चाहिँ हामी चाहिँ कस्तो गर्दा उहाँको प्लेस अफ ओरिजिन सोधिराखेका हुन्छौँ कि। त्यो पनि अलिकति त्यहाँ पनि अलिकति चाहिँ हामीले अलिकति त्यसले पनि अलिक सेन्सिटिभ इस्यु बनाएको हो कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ है। त्यो हाउ यु से इट अनि वाइ यु से इट भन्ने कुरा के अब कुनै बेलामा आवश्यकै परिरहेको हुँदैन, तर पनि त्यस्ता खालका प्रश्नहरू पार्टीले चाहिँ अफेन्सिभ फिल गरिरहेको हुन्छ कि। त्यही भएर पनि ओके जस्तो यो कुरामा थोरै अझै म केही कुरा जोड्न चाहन्छु क्वेसन भन्दा। जस्तो कहिले बेला हामी चाहिँ कुनै मान्छे अपियरेन्सबाटै हामीले जस्तो त्यसलाई रेस भन्छ कि होइन, स्किन कलर अथवा सर्टेन बडी स्ट्रक्चरबाट मान्छेले होच्याएर आउँछ नि होइन, त्यसमा चाहिँ त्यो मिल्छ कि मिल्दैन कस्तो हो। जस्तो अहिले वर्ल्डमा अहिले हेर्ने भने सर्टेन मान्छेहरू जस्तो अब कुनै मान्छे लामो दारी छ फर इक्जाम्पल होइन, मुस्लिम छ भने जस्तो अस्ति थुक हालेर पैसा राखेको रे भन्ने काण्ड पनि गलत कुराहरू लिएर आयो होइन। अनि सर्टेन हाम्रो यो एसियन होइन मङ्गोल रेसको मान्छेहरूले अमेरिकातिर अथवा कुनै ठाउँतिर कोरोना इन्डियामै कोरोना भएर जिस्काउने त्यस्तो कुराहरू पनि भइरहेछ नि त होइन। नेपालको कन्टेक्स्टमा त्यो अलिक अघि रिकेश जोडे जस्तै हाम्रो मधेसको मान्छेले सर्टेन लुक्स अपियरेन्सको आधारमा उसले भने जस्तै के कुरा हाम्रो सर्टेन बाइस कुराहरू आउँछ नि त होइन। त्यस्तो कुरामा चाहिँ सेन्सिटिभ त हुनै पर्छ होला नि है। त्यस्तो छ कि छैन, पहिलो कुरा नेपालमा छ कि छैन, छ भने त सेन्सिटिभ हुनु पर्यो होला नि। अभियसली छ नेपालमा पनि होइन। अझ यो त अघि हजुरले भन्नुभयो नि त्यो चाइनिज रेसिजम सिनोफोबियाको कुरा, जस्तै चाइनिजहरू देखिसके पछाडि चाहिँ वर्ल्ड वाइड रूपमा त्यो
आइरहेको छ नि। अनि अलि त्यो त्यसमा अमेजिङ कुरा के भने चाइनाभित्रै पनि त्यो खालको रेसिजम छ अरे के हुन्छ नि। अब जस्तै चाइनिज भित्र पनि अब वुहान जुन चाहिँ वुहानबाट आएको त्यो हुबई प्रोभिन्स भन्दो रहेछ के, त्यो प्रोभिन्सबाट रिप्रेजेन्ट गर्ने मान्छेहरूलाई चाहिँ चाइनिजहरूले आफैले पनि त्यो तिनीहरू पनि रेसिजममा तिनीहरूलाई पनि अलिकति अर्को नजरमा के। सो ग्लोबल बीचमै अप्रेस्डहरू बीच पनि अप्रेसर छ के। सो कस्तो अचम्मको कुरा छ कि अल डिपेन्ड्स अपन माइन्डसेट जस्तो लाग्छ क्या। त्यही भएर मलाई यही कुरालाई जोड्दै गर्दाखेरि चाहिँ होइन, जस्तो अब हामीले रेसिजम भनेर भन्छौँ नि, रेसिजमको लागि चाहिँ हामीले फर्स्टमा चाहिँ रेसको बारेमा चाहिँ अलिक बुझ्नुपर्छ जस्तो लाग्छ क्या मलाई। जस्तो हामीले अहिले नर्मली होइन, अब जस्तो मैले चाहिँ त्यो रेसिजम शब्दसँग चाहिँ कहिले इन्काउन्टर गरेँ भन्दाखेरि चाहिँ जब चाहिँ हाम्रो यो म चाहिँ अलिकति फुटबलप्रति पनि लगाव राख्छु होइन, त्यसमा चाहिँ हाम्रो तपाईँको जब गेम सुरु हुन्छ नि त्यहाँ चाहिँ तपाईँको पहेँलो ब्यानर चाहिँ लिएर आइन्छ क्या। त्यसमा चाहिँ के लेखेको हुन्छ, से नो टु रेसिजम लेखेको हुन्छ क्या। मेरो फर्स्ट इन्काउन्टर चाहिँ रेसिजम शब्दसँग चाहिँ यो हो कि। र मैले त्यो शब्द बुझ्दै जाँदाखेरि चाहिँ मैले के बुझेँ भन्दाखेरि चाहिँ तपाईँको भिजुअल ट्रेट्स हुन्छ नि, जस्तै स्किन कलरको रूपमा होइन, टाइप अफ हेयर होइन, फेसियल फिचर्स, तिनीहरूलाई चाहिँ रेस भनिन्छ भने मैले बुझेँ क्या। तर अहिलेको हाम्रो जुन चाहिँ हुन्छ नि विश्वव्यापी प्रयोगको रूपमा हेर्दै आउँदाखेरि चाहिँ होइन, रेसलाई पनि होइन डिफ्रेन्सिएट गरिएको छ क्या। जस्तो अब तपाईँको चाहिँ सोसलिस्टहरूले चाहिँ के गरेको छ भने रेसको रूपमा चाहिँ नेग्रोइड होइन, ककसोइड होइन, मङ्गोलोइड होइन, द्राविडियनको रूपमा मात्रै उहाँहरूले चाहिँ डिफ्रेन्सिएट गर्नुभयो कि। तर अब अरू फरक पृष्ठभूमिबाट हेर्दाखेरि चाहिँ जस्तै प्लेस अफ ओरिजिनलाई पनि लिएको छ कतिपय ठाउँमा होइन, कतिपय ठाउँमा रिलिजनलाई बेस लिएको छ, कतिपय ठाउँमा चाहिँ रेस र इथनिसिटीलाई नै इन्टरचेन्जेबली युज गरिएको छ, त्यसै कतिपय ठाउँमा ल्याङ्ग्वेजमा युज गरिरहेको छ, कतिपय ठाउँमा चाहिँ अझ कस्तो जेन्डरलाई पनि लिएको छ कि। जस्तो अहिले मैले यो डिस्कसनमा आउनु अगाडि चाहिँ हेरेको थिएँ होइन युट्युबमा, त्यहाँ चाहिँ कस्तो त इन्डियामा चाहिँ आर यु रेसिस्ट भनेर चाहिँ त्यहाँ चाहिँ जेन्डरको विषयमा कुराहरू गरिरहेको थियो कि। अहिले चाहिँ त्यसलाई फेरि इभल्भ फर्ममा लगेर चाहिँ के भन्छ जेन्डरको विषयमा कुरा गर्नेलाई चाहिँ सेक्सिस्टको रूपमा लिएर गइरहेको छ होइन। त्यो चाहिँ मलाई लाग्छ डिफ्रेन्ट ठाउँमा चाहिँ यो डिफ्रेन्ट टाइप्स अफ डिस्क्रिमिनेसनहरू चाहिँ भइरहेको छ कि। अहिले हालैलाई हेर्ने हो भने पनि जस्तै युकेमा चाहिँ तपाईँको ब्रिटिस गोर्खासँग एफिलिएटेड नेपालीहरूको गाडीमा चाहिँ आक्रमण भयो भन्ने इस्युजहरू आइरहेको छ होइन। जस्तै अब तपाईँको डिफ्रेन्ट न्युजिल्यान्डमा हेर्ने भने तपाईँको चाहिँ एउटा कुनै धर्मसँग सम्बन्धित व्यक्तिले चाहिँ गोली चलायो होइन, त्यो कुराहरू आइरहेको छ नि त। त्यही भएर चाहिँ डिफ्रेन्ट ठाउँमा चाहिँ डिफ्रेन्ट किसिमको डिस्क्रिमिनेसनहरू कुराहरू आइरहेको छ। अब मात्र अब हामी युथले सोच्ने भनेको चाहिँ कुराहरू छ नि, मलाई चाहिँ के लाग्छ भने एज ए कोही इन्डिभिजुअलले गरेको गतिविधि, कुनै समुदायसँग गरेको गतिविधिलाई त्यो समुदायले नै गरेको हो भनेर भन्ने कि नभन्ने भन्ने चाहिँ त्यो चाहिँ मेजर अहिलेको चाहिँ मेजर इस्युज हो जस्तो लाग्छ है मलाई। ओके रिकेश, हामी सल्युसनतर्फ थोरै टाइम आउँछ। रुबिजको सानो कुरा लिउँ अनि हामी लास्ट एउटा क्वेसनमा जान्छौँ है। यसमा चाहिँ म के भन्न चाहन्छु भने त्यसलाई अब मान्छेहरूलाई एउटा अब पावर हुन्छ नि, सुपिरियरिटी आफूमा केही छ भने उनीहरूले फिल गर्न थाल्यो भने चाहिँ त्यो पावर छ भनेर मान्छेहरू थाहा पाइसकेपछि मेबी त्यो पावरलाई चाहिँ त्यो मान्छेहरूले युटिलाइज पनि गर्न खोज्छ, तर समटाइम्स त्यो पावरलाई अब्युज पनि गर्न खोजिरहेको हुन्छ कि। सो त्यसकै त्यो पनि एउटा कारण हुनसक्छ जसले गर्दाखेरि चाहिँ अहिले पनि त्यो सोसाइटीमा हुन्छ नि यस्तो यो ओफेन्सिभ तरिकाले मान्छेहरूलाई नाम त्यो हुन्छ नि अब एउटा शब्दले मान्छेलाई ओफेन्ड गर्ने अनि त्यो हेप्ने खालको त्यो डिस्क्रिमिनेट गर्ने चाहिँ त्यो कारणले गर्दा चाहिँ अझैसम्म छ जस्तो लाग्छ मलाई चाहिँ। ओके भन्छ कि सुबिनाले भने जस्तै यो माइन्डसेट नै धेरै हाबी भयो होइन। हजुर। अनि रिकेशले भने जस्तै मल्टिपल फ्याक्टर्सहरू जुन चाहिँ इन्टरचेन्जेबल छ होइन, एउटा मात्रै कारण चाहिँ यसमा जियोग्राफिक कुराहरू आउँछ, रेसको थुप्रै कुराहरू चाहिँ यसमा मिक्स नै भएको छ भन्यो। अनि रुबिकले भने छालामै चाहिँ भर पर्दैन, रिकेशले भन्नुभएको ठ्याक्क हो कि। जस्तै छालामै भर पर्यो अब त्यही देशमा पनि एउटा प्रोभिन्सबाट अर्को प्रोभिन्समा त्यो किन खालको डिस्क्रिमिनेसन त्यो रूपले हेरिरहेको छ त भन्ने कुरा पनि एकदमै त्यो इन्ट्रिगिङ पार्ट हो नि त। सो रेसिजम इज नट ओन्ली अबाउट छाला के, धेरै कुरा छ, मल्टिपल लेयरहरू छ हैन। यसलाई हामीले त्यो ओनियनले पिल गरे जस्तो पिल गर्नुपर्ने भयो। त्यो अलिकति मत भिन्नता आयो कि अलिकति त्यो विक कोही मान्छे देखियो कि अब सुपेरिटी जागिहाल्मा चाहिँ, अनि वी ट्राई टु लुक डाउन टु दोज के, अनि त्यहाँबाट नै डिफरेन्सेस आइहाल्छ नि।
भनेपछि यो हाम्रो ह्युमन नेचर नै यो अलिकति एपेथी हुन्छ नि, हामी एम्पथी कुराहरू छ, सिम्पथी एम्पथी कुराहरू छ अहिले होइन, अलिकति हाइएस्ट लेभल हेर्दाखेरि। तर यस्तो एजुकेटेड मान्छेहरू पनि धेरै समुदायमा जस्तो क्लासहरू भइरहेछ अहिले धेरै समुदायहरू बिच होइन। अब देखिए अनुसार अब यो यथार्थ हो कि होइन। अब हाम्रो यो स्यामुएल पी हन्टिङटन भन्ने एउटा आइआरएस स्कलर हुनुहुन्छ, उहाँले एउटा क्लास अफ सिभिलाइजेसन भन्ने किताब लेख्नु भएको थियो 1996 होइन। उहाँले के भन्नुभएको थियो, वर्ल्डको अब विश्वयुद्ध नै अब यो क्लास अफ सिभिलाइजेसन नै हो। जस्तो उहाँले चाहिँ 9-10वटा दिनुभएको थियो, वेस्टर्न सिभिलाइजेसन, मुस्लिम सिभिलाइजेसन, अर्थोडक्स, बुद्धिज्म, हिन्दुइज्म, जापानिज, अफ्रिकन, ल्याटिन अमेरिकन, यिनीहरूको क्लास हुन्छ भनेर उहाँले लेख्नु भएको, एकदमै विवादास्पद होइन। अब अनि अहिले यसो देख्दा पनि फर इक्जाम्पल बुद्धिस्टमा नि हेर्ने भने पिसफुल जुन हाम्रो रिलिजन मान्छ त्यो पनि के हिसाबले थाइल्यान्डतिर कता कुन ठाउँ त एकदम एक्सट्रिम भएको छ, इस्लामोफोबियाहरू धेरै भएको छ भन्ने खालको नि आफ्नो हतियार उठाएको नि इक्जाम्पलहरू देखियो होइन। अब स्यामुएल पी हन्टिङटन भन्ने कुराहरू थोरै थोरै साँचो देखिएको हो कि जस्तो अब यसरी नै हुने हो। जस्तो हाम्रो एपेथी जुन छ यो हाम्रो ह्युमन नेचर नै हो कि के हो कि, किन हामी त एजुकेटेड सिभिलाइज भएको छ नि त एक हिसाबले, फेरि पनि क्लास त छ नि त होइन। त यसको सल्युसन चाहिँ के हुन सक्ला कि, यो एपेथी हाम्रो नेचर नै हो कि अथवा यसको के सल्युसन पनि छ होइन, कस्तो होला? अलिकति इम्पथाइज गर्न सक्यो भने चाहिँ सबै कुरा राम्रो हुने हो है। तर इम्प्याथी अलिकति गाह्रै कुरा हुँदो रहेछ सबैलाई डेभलप गर्नलाई। त्यो अहिले अघि भर्खर हामीले एउटा सेसन एटेन्ड गरेको थियौँ डेभिड दाइले र मैले, इम्प्याथेटिक लिडरसिपको कुरा आएको थियो नि त्यहाँ। जस्तै माइन्डसेट, एउटा माइन्डसेटले अर्को माइन्डसेट बुझ्न सक्ने हो भने कति कुरा सजिलो हुन्थ्यो होला। इट्स अ लङ वाक डाउन देयर होइन। तर इफ ओन्ली वी कुड इम्पथाइज के यो सबै कुराहरू सल्भ हुन सक्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। यसमा नि अब लाइक ओके सर अनि भन्नुस् न। ओके भन ए ओके, त्यही कल्चरल एम्पथीकै कुरा गर्ने भए चाहिँ त्यही अब लाइक मान्छेहरूलाई अघि हामीले नि भन्नुभएको थियो लाइक एजुकेट चाहिँ गर्नुपर्छ जस्तो लाग्यो। जस्तै अब त्यो सर्टेन कास्टहरूलाई त्यो नाम दिएको किन दिएको त, उनीहरूले के रिप्रेजेन्ट गरिरहेको छ त्यो मान्छेहरूलाई थाहा हुनु पर्यो क्या। त्यो अहिले त्यो मान्छेहरूले त खासैमा उनीहरूलाई त्यो ल्याक अफ नलेज भएर पनि त्यो रङ कन्टेक्स्टहरूमा युज गरेर कारण पनि त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ होइन। चाहिँ मेबी अब स्कुल लेभलहरूतिर नै यो कल्चरको बारेमा चाहिँ थाहा हुनुपर्छ जस्तो लाग्यो कि, बच्चा बेलादेखि नै उनीहरूलाई थाहा हुनुपर्छ। अनि त्यहीँबाट उनीहरूको त्यो कल्चरल एम्पथी पनि बिल्ड हुँदै गएपछि उनीहरू कस्तो बेला लाइक कस्तो त्यो हुन्छ नि यस्तो सेन्सिटिभिटीहरूको बारेमा उनीहरू अवेर हुन्छ जस्तो पनि लाग्छ कि मलाई चाहिँ। मलाई चाहिँ अलिक थोरै मेरो चाहिँ के छ भने जस्तै यो हाम्रो जुन चाहिँ यो डिस्क्रिमिनेसनको कुराहरू हुन्छ नि इभल्भ भएको हेर्दै आउँदाखेरि चाहिँ हामीले चाहिँ कलरबाट सुरु गऱ्यौँ होइन। कलरबाट हुँदै आएर चाहिँ हामीले कतै कास्टबाट गरिरहेछौँ, कतै रिलिजनबाट गरिरहेछौँ होइन। तर त्यो क्लास के को लागि भइरहेछ त, जस्तै भनौँ न एउटा चाहिँ अप्पर कास्ट र लोवर कास्टको बिचमा क्लास के को लागि भइरहेछ होइन। जस्तै एउटा कुनै धार्मिक सम्प्रदायहरूको बिचमा चाहिँ क्लास के को लागि भइरहेछ त, या कुनै ल्याङ्ग्वेस्टिक कुरामा भइरहेछ नि के को लागि भइरहेछ, त्यो कुराहरू चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। र अहिलेको उसमा चाहिँ जुन चाहिँ स्यामुएल पी हन्टिङले भन्ने क्लास अफ सिभिलाइजेसन भन्ने कुराहरू आइरहेछ नि, मलाई चाहिँ लाग्दैन कि एउटा कुनै पनि यो धार्मिक रूपमा चाहिँ एकदम ठुलो क्लास हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। किन भन्दा अहिलेको हाम्रो वर्ल्ड भनेको चाहिँ ग्लोबलाइज भइसकेको छ होइन। डिफ्रेन्ट धर्मको मान्छेहरू, डिफ्रेन्ट धर्ममा आस्था राख्ने मान्छेहरूको बिचमा चाहिँ त्यो इन्टरेक्सन चाहिँ भइरहेछ, इन्ट्रिग्रेसनको फेज चाहिँ चलि नै रहेको छ कि। त्यो चल्दै गर्दाखेरि पनि केही घटनाक्रमहरू त अहिले पनि भइरहेको हो कि। जस्तो भनौँ न हामीले चाहिँ अमेरिकामा चाहिँ तपाईँको त्यत्रो हेऱ्यौँ होइन, संविधान बनायो, त्यत्रो अब्राहम लिङ्कनको कुराहरू त्यस्तो आइसकेको छैन। तर पनि पछि आएर तपाईँको मार्टिन लुथर किङले चाहिँ तपाईँको जस्तै कस्तो न एउटा चाहिँ कलरको आधारमा चाहिँ स्पिच दिनुपर्ने सिचुएसन देखियो होइन, आई हेभ अ ड्रिम दिनुभयो होइन। अब त्योभन्दा तपाईँको 3-4 वर्ष अगाडि चाहिँ जिम्बाब्वेको प्रेसिडेन्टले पनि तपाईँको यही रेसको के कलरकै आधारमा चाहिँ दिइराख्नु भएको छ कि। जस्तै उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ जबसम्म चाहिँ एउटा ब्ल्याक कलरलाई चाहिँ नेगेटिभ कनोटेसन दिन्छ नि तबसम्म चाहिँ रेसिजम इन्डै हुँदैन भन्नुभयो। उहाँले के भन्नुभयो भने जबसम्म चाहिँ सेतो गाडीमा चाहिँ कालो टायर हुन्छ तबसम्म चाहिँ यो तपाईँको रङ्गभेदीको चाहिँ अन्त्य हुँदैन भन्नुभयो क्या। त्यहीसँग अर्को उहाँले के भन्नुभयो भने जस्तै जबसम्म चाहिँ तपाईँले चाहिँ सेतो कपडालाई चाहिँ पहिला धुनुहुन्छ, अरू रङको कपडालाई पछि धुनुहुन्छ, तबसम्म चाहिँ रङ्गभेदी अन्त्य हुँदैन भन्नुभयो कि। उहाँले यस्तै थुप्रै कुराहरू भन्नुभएको छ क्या। जस्तै एउटा सानो खेललाई सुद्धा पनि उहाँले चाहिँ कस्तो भने एउटा चाहिँ रङसँग चाहिँ तुलना गर्नुभएको छ। जस्तो हाम्रो यो बोर्ड गेम हुन्छ नि जुन चाहिँ स्नुकर भन्छौँ हामी होइन, उहाँले चाहिँ के भने जबसम्म चाहिँ तपाईँको ब्ल्याक बललाई चाहिँ तपाईँले
त्यो होलमा हाल्नुहुन्न नि तबसम्म चाहिँ त्यो स्नुकर खेलाडी चाहिँ विजय हुँदैन अरे के उहाँले चाहिँ त्यतिसम्म चाहिँ लगेर जोड्नु भएको छ क्या त्यो भनेपछि यो कुराहरू त डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट पर्सपेक्टिभबाट हेरिराखेको छ नि त र मलाई लाग्छ अर्को कुरा चाहिँ कस्तो हाम्रो क्लास भनेको प्रोग्रेसको लागि भइरहेछ कि हाम्रो क्लास भनेको के को लागि भने रिसोर्सेसको लागि भइरहेछ कि त्यही भएर चाहिँ यदि हामीले चाहिँ त्यो रिसोर्सेसलाई चाहिँ कसरी चाहिँ सबैसम्म चाहिँ पुर्याउने हो होइन जस्तै सबैको प्रोग्रेसको लागि सोच्ने हो भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ यस्तो हाम्रो विभिन्न आइडेन्टिटी अनुसारले चाहिँ क्लास चाहिँ हुँदैन जस्तो चाहिँ मलाई लाग्छ टु एड अन टु द्याट होइन जस्तै त्यो डिफरेन्सेसहरू छ होइन तर इच डिफरेन्सेसको सिग्निफिकेन्स जान्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ क्या अनि मलाई ठ्याक्कै अहिले एउटा आर्टिकल याद आयो हाम्रो विजयमणि दाइले लेख्नु भएको थियो होइन जस्तै हाम्रो स्कुलको विद्यालयमा चाहिँ सबै कुरा पढाइ साइन्स एन्ड टेक्नोलोजी यताउति धेरै ठुला ठुला कुराहरू पढाइन्छ रकेटको बारेमा पढाइन्छ ह्यान्ड पढाइन्छ त्यहाँ पढाइन्छ तर किसानको बारेमा पढाइँदैन अरे के होइन बारीमा धान कसरी रोपिन्छ हुन्छ नि अनि के अरे गहुँ कसरी रोपिन्छ यसरी खन्न किन पर्छ त्यो गर्नु किन पर्छ भन्ने खालको त्यो एउटा सिम्पल कुराहरू सिम्पल लर्निङ छैन के अनि हाउ डु अब बच्चाहरूलाई त रेस्पेक्ट भन्ने कुरा त अब जब लर्निङ भन्ने कुरा त त्यहीँबाट सुरु हुने हो नि त त्यही भएर सानो सानो कुराहरूको इम्पोर्टेन्स जब हामीले त्यो बच्चालाई सिकाइँदैन होइन अनि त्यसले त्यो ठुलो ठुलो कुराहरू एम गर्दै जान्छन् उसको लागि त्यो ठुलै कुरा नै ठुलो हुन्छ नि त सो वी डोन्ट रिस्पेक्ट सबैलाई इक्वली क्या अहिलेको सिनेरियोमा पनि नेपालमा किसानलाई रेस्पेक्ट गर्ने एकदमै कम जमात छ के किनभने हामीलाई त्यसरी नै बिल्डअप गरिएको छ नि त हाम्रो थट प्रोसेसलाई अनि सो त्यो डिफरेन्सेसलाई या अलिक तल्लो किन भन्नु होइन अलिक नोटिस नगरिएको एफोर्टलाई नोटिस नगरिएको जमातलाई चाहिँ जबसम्म रेस्पेक्ट गरिँदैन तबसम्म चाहिँ यो इक्वालिटी भन्ने कुरा चाहिँ अलिक टाढै हुन्छ जस्तो लाग्छ कि मलाई भनेपछि रिकेशजीले भने जस्तै रिसोर्सेसहरू पनि एउटा माध्यम हुनसक्छ होइन रिसोर्स अन्ली फ्याक्टर पनि होइन होला सुबिनाले भने जस्तै र यसको लार्जर डिस्कसन चाहिँ रुबिकले भने जस्तै क्लासरुममा ल्याउनु पर्यो डिस्कोर्स ल्याउनु पर्यो होइन यस्तो कुराहरूलाई जस्तो कहिले हामी के भन्छ यस्तो जातपात कुरा गर्नुहुन्न भनेर हामी लगाउँछौँ नि त कहिले कहिले हाम्रै घरहरूमा पनि कहिले हामी कतिजना डिस्कस गर्छौँ त्यसमा गर्दैनौँ नि त हामीहरू होइन आर्ग्युमेन्ट गर्दैनौँ लजिकल डिसिजन गर्दैनौँ होइन भन्छ स्कुल लेभलमा आफ्नै घरको लेभल गर्नु पर्यो होइन तर यस्तो पनि होला दाउजी कस्तो भनौँ न जस्तै तपाईँको अब तपाईँले वेस्टर्न वर्ल्डमा हेर्नुहुन्छ नि त्यहाँ कस्तो न जातको विषय चाहिँ त्यस्तो इम्पोर्टेन्ट छैन कि किन त्यो सोसाइटीमा जातै छैन नि त होइन किनभने त्यो सोसाइटी वेस्टर्नमा पनि हेर्ने भन्दा अमेरिकामा हेर्ने भने फर इक्जाम्पल ब्ल्याकहरू त अहिले पनि उसै छ नि ब्रदर जस्तो उनीहरूको रिसोर्स कति छ होइन एक हिसाबले आएको छ माथि फेरि पनि त त्यो कलरलाई त हेपेकै छ नि एक हिसाबले होइन कलरको रूपमा भयो नि त मैले भने नि जस्तो त्यहाँको कलरको रूपमा भएको छैन तर हाम्रो कन्ट्रीमा हेर्ने भने कलरको रूपमा भएको छैन नि त हामी त अहिले डिस्कसन चाहिँ जुन अहिले अगाडि बढाइरहेको छौँ हामी मोर ओभर चाहिँ कहाँ सेन्ट्रिक छ भने कास्टको रूपमा छौँ कि होइन त्यो फरक ठाउँको फरक विशेषता त देखिएको छ नि त मैले भन्नु खोजेको चाहिँ कस्तो त्यहाँ वेस्टर्न सोसाइटिजमा चाहिँ किन कास्टको विषयमा चाहिँ डिस्कसन भएन त भन्ने चाहिँ एउटा मेन फ्याक्टर हो कि किनभने उहाँहरूले चाहिँ त्यो जुन चाहिँ हामीले त्यो सरनेम कन्टिन्यू गर्ने होइन एज अ एउटा कास्टको रूपमा प्रोफेसनमा लिने होइन त्यो कुराहरू भएको छैन क्या र उहाँहरू कस्तो एजुकेसन लेभलले गर्दा चाहिँ ओपन अप हुँदै गएछ नि त सोसाइटी होइन त्यो भएको भएर चाहिँ अलिकति मैले हाम्रो थोरै मिसअन्डरस्ट्यान्डिङ के भन्दाखेरि हाम्रो कास्टको मात्र होइन जस्तो हाम्रो ओभरअल नै थियो रेसिजम यता सबै ओके जस्तो हाम्रो नेपालको कन्टेक्समा त्यो बढी छ भन्न चाहिँ खोजे होला तर हाम्रोमा रेस पनि छ होला अरू पनि छ होला होइन थोरै मैले कुरा कहाँ नेपाल कन्टेक्समा के जोड्न चाहे अहिले भन्दाखेरि लास्ट क्वेसन भनेको थिएँ थोरै थपी होइन जस्तो अब हाम्रो अहिलेको जुन फेडरलिजम आएको छ नि संघीयता जुन हाम्रो 7 प्रदेश जीवित छ नि यो त एक हिसाबले माओवादीहरूले अथवा सर्टेन पार्टीहरूले पुस गरेको एजेन्डा हुँदा नि त मोर अफ सर्टेन जातहरू सर्टेन त्यो विशेषमा बनेको थियो नि त अब हाम्रो त्यो बेसिकमा नै अहिले हाम्रो नेपालमा के छ भने योले हामीले डिभाइड गरे युनाइट गर्यो भन्ने मलाई अलिक क्वेसन गर्नु लाग्यो युनिटी इन डाइभर्सिटी भन्छौँ होइन अब यो चाहिँ कस्तो भयो उल्टो भयो कि सुल्टो भयो भन्ने मेरो थोरै क्वेसन खास अब इन्क्लुसिभ गर्न खोजेर यो एजेन्डा लिएर आएको हो जस्तो लाग्छ जुन हिसाबले त्यो अब कम्युनिस्टहरूको धारणा अरू छ होइन एउटा इन्क्लुसिभ सोसाइटी बनाउने हिसाबले हो तर राइट डिरेक्सनमा छैन जो यसले चाहिँ डिभाइड नै गरिरहेको छ किन गरिरहेको छ भने त्यो कन्सेप्टै रङ हिसाबले गइरहेको छ के ओके अब हुन्छ नि कन्सेप्ट रङ चाहिँ कसरी जस्तै हुन्छ नि अब इन्क्लुसिभनेसबाट गराउन खोजेको हो तर त्यो हुन्छ नि जुन
सोसाइटल डिभिजन छ नि त कास्ट। अब यो मेन कुरा फेडरलिजमको कुरा के हो भने सबैले एउटा कम्युनिजमको पनि त्यही हो धारणा होइन, फेडरलिजमको पनि त्यही एउटा धारणा हो, सबैले राइट पाउनु पर्यो, सबै इक्वल हुनु पर्यो, इन्क्लुसिभनेस आउनु पर्यो भन्ने कुरा हो होइन। तर राइट काइन्ड अफ लिडरसिप, राइट काइन्ड अफ कम्युनिकेसन नभएर चाहिँ त्यसको डिरेक्सन चाहिँ रङ भइरहेछ कि जस्तो लाग्छ मलाई चाहिँ। मेरो चाहिँ सुबिनाजीले भन्नुभएको कुरामा चाहिँ केही सत्यता केही चाहिँ अलिकति चाहिँ उहाँको अलिकति अध्ययन कम हो कि त्यो विषयमा भन्ने चाहिँ मलाई लाग्यो होइन। किन भन्दाखेरि यो चाहिँ एउटा कस्तो न कुनै एउटा चाहिँ कस्तो न साम्यवादी विचारधाराको मात्रै कुरा होइन कि। किन भन्दा हामीले हेर्ने हो भने चाहिँ अहिले अमेरिकामा पनि त फेडरलिजमको कुरा छ नि त। किन अमेरिका त तपाईँको कम्युनिस्ट स्टेट त होइन होइन, वर्ल्डको सबभन्दा रिकेशजी हजुर छोटो राखौँ 2 मिनट है, थोरै टाइमको पनि लिमिट हुन्छ म छोटो राख्छु। त्यो अमेरिका त वर्ल्डको सबभन्दा ठुलो डेमोक्रेसीको त मसिया हो, त्यहाँ पनि फेडरलिजम छ नि त। र अहिले नेपालमा चाहिँ फेडरलिजमको प्रयोग किन ल्याइयो भन्दाखेरि चाहिँ केही मान्छेहरू चाहिँ जुन चाहिँ सेन्टर थियो नि, हाम्रो सेन्ट्रलाइजेसनको सिस्टम थियो नि त होइन, त्यो सेन्टरसँग चाहिँ पावर सेयरिङ नभएको भएर चाहिँ पावर सेयरिङ गर्ने, रिसोर्सेसहरू गर्ने, जनतासँग चाहिँ नजिक बनाउने भनेर चाहिँ फेडरलिजम ल्याइयो कि। र नेपालमा चाहिँ फेडरलिजम के को आधारमा गर्ने भन्दाखेरि चाहिँ पहिचानको आधारमा भन्ने चाहिँ केही राजनीतिक पार्टीहरूले भन्नुभयो होइन, जस्तै नेवा राज्य, तामसालिङ होइन, खुम्बुवान, खसार्य होइन भने विभिन्न त्यो चाहिँ उहाँहरूले डिभाइड गर्नुभयो कि पहिचानको आधारमा गर्नु खोज्नुभयो क्या। तर अहिले हामी जुन फेजमा चाहिँ आयौँ नि, जुन चाहिँ हाम्रो संविधान जारी भइसकेको थियो पछि स्टेट रिस्ट्रक्चरिङ भनेर हामी आयौँ, त्यसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ पहिचान र सामर्थ्यताको आधारमा चाहिँ हामी 7 प्रदेशमा गएको छौँ कि। र यो अहिले आउँदै गर्दाखेरि मलाई चाहिँ कहिले काहीँ चाहिँ के लाग्छ भन्दा हामी कहिले काहीँ उल्टो बाटो हिँडिरहेछौँ जस्तो लाग्छ। किन भन्दा पृथ्वीनारायण शाहले चाहिँ 2224 राज्य एकीकरण गरेर चाहिँ नेपाल ठुलो राज्य बनाउनु हो। अहिले हामी चाहिँ कस्तो गरिरहेछ नि, आइडेन्टिटीको कुरा लिएर अझै पनि उठिरहेछ नि त। जस्तै मधेसमा चाहिँ अझै पनि 2 प्रदेश बनाउनु पर्छ भन्ने कुरा उठिरहेछ होइन। त्यो कुराहरू उठ्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ कता कता चाहिँ हामी रङ बाटो हिँडेको छौँ कि जस्तो लागिरहेछ। ओके रुबिक, मलाई चाहिँ के लाग्छ भने दाइ यो अहिले फेडरलिजमले गर्दाखेरि अब आई थिङ्क अपर्च्युनिटी वाइज चाहिँ मान्छेहरूले चान्स चाहिँ पाइरहेको छ जस्तो लाग्छ। तर यो हाम्रो माइन्डसेटले गर्दाखेरि चाहिँ अझ हामी पछि परिरहेको छौँ जस्तो लाग्यो। हुन चाहिँ यहाँ अब एउटा सोसाइटी अहिले चाहिँ कस्तो छ, अहिले कस्तो छ भनेर हेऱ्यो भने चाहिँ लाइक मान्छेले गरेर हुन्छ नि, आफूले केही मान्छेले गर्यो भने चाहिँ त्यो एउटा सर्टन स्ट्याटसमा चाहिँ पुगिन्छ। अनि त्यो अलिकति पावर सुपिरियर स्ट्याटसमा आइसकेपछि त्यो कास्टहरू यस्तो यो कुराहरू चाहिँ मान्छेले बिर्सिदो रहेछ कि। त्यो लाइक उसको फाइनेन्सियली ऊ स्ट्रङ छ भने चाहिँ उसलाई फेभर गर्छ होइन, त्यो ओप्रेस गर्ने कुराहरू चाहिँ त्यो बिर्सिदिन्छ। सो अपर्च्युनिटी वाइज चाहिँ चान्स छ, तर सबैजनाले त्यही अपर्च्युनिटी चाहिँ पाउन सकिरहेको छैन। किनभने उनीहरूको त्यो लिभिङ कन्डिसन, उनीहरूको कम्युनिटी त्यो चाहिँ अलि त्यो त्यसमा चाहिँ डिफ्रेन्सिएसन भइरहेको छ, त्यहाँ त्यो अनिक्विटी छ। त्यो कारणले गर्दा चाहिँ टाइम चाहिँ लाग्छ, तर बिस्तारै हुँदै जान्छ कि जस्तो लागिरहेछ। लाग्छ मलाई। रुबिकको मलाई एकदम राम्रो लागेको कुरा फिनान्सियल इन्डिपेन्डेन्ट भयो भने चाहिँ एक हिसाबले हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा। तर तिमीले भने जस्तै सर्टेन ग्रुपहरू जो चाहिँ एकदमै पुवर छन् भनौँ न, अलिकति तल्लो ग्रुपमा, त्यो ग्रुपलाई हामीले थोरै डिकन्सिडर गरेर हेर्ने हो भने त्यसमा सर्टेन जातहरू नै पर्छन्, सर्टेन ग्रुप पर्या हुन्छ कि यसमा चाहिँ ऱ्यान्डम नै छ कि तिम्रो हिसाबले? यसमा पनि हामीले कास्टको कुराहरूलाई लगाएर हेर्नुपर्ने हुन्छ कि त्यो लेन्सले हेर्नुपर्ने हुन्छ कि होइन, यो चाहिँ प्योरली बेस्ड अन इकोनोमिक नै हो भन्ने तिमीलाई कस्तो लाग्छ यसमा चाहिँ? यसमा चाहिँ दाइ त्यो कास्ट सरप्राइजिङली कास्टहरूले गर्दाखेरि नै उनीहरू त्यो पछि परिरहेको हुन्छ कि। अब यसमा मेबी पुर्खौली सम्पत्तिहरूको पनि कुरा आउन सक्छ होइन। यो अब कोहीहरूसँग लाइक फर्स्ट त्यो फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनलाई उनीहरूसँग सर्टेन एउटा क्यापिटल पहिल्यै भइरहेको हुन्छ उनीहरूको त्यो पुर्खौली सम्पत्तिले गर्दाखेरि। फेरि त्यो अरू स्ट्रगलिङ कास्टकोहरूलाई चाहिँ त्यस्तो प्रिभिलेज हुँदैन फेरि होइन। सो त्यो बेसिसले गर्दाखेरि चाहिँ अलिकति त्यहाँ चाहिँ इनिक्विटी भयो जस्तो लाग्छ। तिम्रो हिसाबले त्यो फाइनेन्सियल इन्डिपेन्डेन्सलाई पाउनलाई सर्टेन कास्ट अथवा जियोग्राफीको कुराहरूलाई हामीले हेर्नु नै पर्ने हुन्छ तिम्रो हिसाबले होइन? त्यहाँ हामी कन्सिडर गर्नुपर्ने हुन्छ। ओके अब हामी यसमा कसैले के थप्नु छ? थोरै लास्टमा मलाई दुई लाइन है।
जस्तै उहाँले भन्नुभएको जस्तै कुरा हो कि जस्तै रिसोर्सेसै म्याटर गर्ने हो कि किन भन्दाखेरि हाम्रो अहिले जति पनि कास्टको कुराहरू गऱ्यौँ भने हामीले एउटा कुनै कास्टलाई चाहिँ अप्पर कास्टको रूपमा लियौँ या कुनै कास्टलाई लोवर कास्टको रूपमा लियौँ नि त नेपालमा चाहिँ कस्तो भन्दा जस्तै एउटा ब्राह्मण कास्टको रूपमा लिएका मान्छेहरू देशभरि नै हुनुहुन्छ क्या र उहाँहरू सबैजना चाहिँ सम्पन्न हुनुहुन्छ भन्ने पनि होइन र जो लोवर कास्ट छ सबैजना विपन्न छ भन्ने पनि होइन कि होला केही नम्बरमा चाहिँ उहाँहरूको धेरै देखिएको होला होइन तर यो सबैजना चाहिँ इक्वली एउटा अप्पर कास्टहरू नै धनी या लोवर कास्टहरू सबै गरिब छ भन्ने त्यो जुन चाहिँ अलिकति सोचाइ छ नि त्यो चाहिँ अलिकति गलत हो जस्तो लाग्छ कि ओके ओके एक्ज्याक्टली सुबिनाको केही छ त्यही नै हो जस्तै त्यो सबै लोवर कास्टहरू जो लोवर कास्टहरू विपन्न हुनुहुन्छ भन्ने पनि हुँदैन होइन सबै सम्पन्नहरू चाहिँ त्यो मार्जिनमा हुनुहुन्छ भन्ने पनि हुँदैन सो त्यो उहाँले नै भन्नुभएको कुरा म अग्री गर्छु म चाहिँ ओके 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 गाइज अब हामी लगभग लास्ट अन्त्यमै आइपुगेको छ होइन अब थोरै जस्तो 1 मिनट जस्तो लिएर होइन सबैजनाले जस्ट थोरै सल्युसन जस्तो हाम्रो अहिले टपिक चाहिँ रेसिजम कास्टिजम थियो एथिसिटिजम थियो तर यसमा हामीले गर्दा फेडरलिजम कहाँ के जरा टुप्पो होइन हाम्रो कहाँ थोरै हामीले चार चाहिँ के थियो भन्दाखेरि यो जुन हाम्रो अलिकति हेप्ने प्रवृत्ति अथवा अलिकति इन्फिरिटी कम्प्लेक्स अथवा जे पनि थियो नि होइन सर्टेन जो डिस्क्रिमिनेसनहरू छ यो चाहिँ किन हुन्छ स्टिग्माहरू भन्ने थियो यसको जस्ट एउटा 1 मिनटमा चाहिँ सल्युसन जस्तो होइन यस्तो भयो भने चाहिँ यो कुराहरू चाहिँ हट्न सक्छ होला भन्ने केही छ भने चाहिँ 1 मिनटमा राखौँ है त्यही हो दाइ मैले भनेको चाहिँ सबैभन्दा खराबी नै हाम्रो माइन्डसेटमा छ है जबसम्म त्यो माइन्डसेट ट्रिगर हुँदैन तबसम्म यो कुराहरू त्यो इट्स जस्ट द कर्भ द्याट्स एस्केलेटिङ त्यो इन्डिफरेन्सको कर्भ चाहिँ बढी नै रहेको हुन्छ होइन त्यो जबसम्म ठ्याक्कै त्यो इम्पेथाइज गर्ने या माइन्डसेट चेन्ज गर्ने किसिमको इनिसिएटिभ्सहरू लियो भने चाहिँ कुनै न कुनै वेमा चाहिँ अबको जेनेरेसन भन्दा पनि अब आउने जेनेरेसनले चाहिँ त्यो कुरा लाई अर्को नजरमा हेर्छ कि भन्ने कुरा हो ओके थ्याङ्क यू सुबिना अर्को मलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँको चाहिँ पहिलो सुरुमा चाहिँ सोलुसन भनेको चाहिँ के हो भने संवाद हुनु पर्यो कि जुन विषयमा छ नि तपाईँलाई चाहिँ के कुरा चाहिँ इन्फिरियर लागेको छ भने तपाईँले चाहिँ त्यो संवादको रूपमा चाहिँ तपाईँले एक्सप्रेस गर्नु पर्यो कि मलाई यो कुरा चाहिँ यो आधारमा यो तरिकाले चाहिँ मलाई चाहिँ इन्फिरियर फिल भयो होइन यस्तो होइन कुरा भनेर त्यो कुरा चाहिँ कस्तो क्लियर गर्नलाई पहिला सुरुमा संवाद हुनु पर्यो होइन त्यो संवादको लागि के भने इन्गेजमेन्ट फोरमहरू क्रिएट गर्नु पर्यो कि जस्तै हामीले चाहिँ होइन कुनै एउटा धर्मको या कुनै एउटा जातको होइन पर्वहरूमा चाहिँ के हामी सरिक भएका छौँ त छैनौँ नि हामीले चाहिँ त्यो इन्गेजमेन्टको कुराहरू चाहिँ अलिकति त्यो फोरमहरू चाहिँ बिल्डअप गर्नुपर्छ होइन र अर्को कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ नेपाल भनेको चाहिँ एउटा चाहिँ मल्टिकल्चरल मल्टी इथनिक कन्ट्री हो नि त त्यसमा चाहिँ हामीले आफ्नो कुराहरू राख्दै गर्दाखेरि पनि अरूको यसमा के धारणा छ होइन अरूले बुझाइ के छ भनेर चाहिँ एउटा बुझ्न चाहिँ खोज्नुपर्छ क्या बुझ्नेले जसले बुझ्न खोजेर उसलाई बुझाउन पनि सक्नुपर्छ कि त्यो भयो भने चाहिँ अलिकति हाम्रो यो जुन चाहिँ एथनिक कुराहरू डिस्क्रिमिनेसनको कुराहरू सप्रेसनको कुराहरू होइन त्यो चाहिँ अलिकति क्लियर आउट हुँदै जान्छ र त्यो सँगसँगै मेन भनेको चाहिँ जस्तै एजुकेसनलाई नै हामीले चाहिँ अलिकति कस्तो न लोवर ग्रास रुटसम्म चाहिँ पुर्याउनु पर्छ कि सबैजना चाहिँ हामी चाहिँ केही हदसम्म शिक्षित भयौँ भने होइन यो कुराहरूसँग चाहिँ अवेर भयौँ भने होइन हामी अलिकति परिवर्तन चाहिँ त्यहाँबाट चाहिँ आउँछ जस्तो लाग्छ रुबिक त्यही त मनी त्यही उहाँ ऋषिले भन्नुभयो जस्तै मान्छेहरूमा चाहिँ त्यो एउटा कल्चरल एम्पेथी चाहिँ डेभलप गर्ने एकदम इम्पोर्टेन्ट छ मेन त एम्पेथी हुनु पर्यो मान्छेहरूमा होइन त्यो सँगसँगै कल्चरल एम्पेथी अब डेभलप गर्ने चाहिँ एउटा तरिका चाहिँ त्यही हो लाइक ग्रास रुट लेभलमै ग्राउन्ड लेभलमै गएर चाहिँ उनीहरूलाई चाहिँ त्यो कास्टिजमहरूको बारेमा चाहिँ नलेज दिनु पर्यो कि अनि मान्छेलाई थाहा भइसकेपछि उनीहरूले त्यसको हुन्छ नि त्यो अवेर भइसकेपछि उनीहरूले अलिकति उनीहरूको अन्डरस्ट्यान्डिङ भइसकेपछि उनीहरूले त्यो बुझ्छ जस्तो लाग्छ कि यसको त्यो हुन्छ नि सेन्सिटिभिटीलाई कक्षाको ठाउँमा नै कसरी लिएर जान सकिन्छ कि भनेर सोच्न पनि सकिन्छ अनि त्यही अब यसरी संवादहरू पनि इट्स अ भेरी हेल्दी वे हुन्छ नि लाइक इन्टरनेटमा पनि अहिले लाइक त्यो सर्टेन त्यो सानो हुन्छ नि अब त्यो फनी मिम्सहरू त्यहाँबाट पनि त्यो इन्सपिरेसनल कोट्सहरू खालकोमा आइरहेको हुन्छ नि त्यहाँबाट पनि त मान्छेहरूलाई त्यो हुन्छ नि डिस्कसन इङ्गेज त्यस्तो कुराहरूमा इङ्गेज गराउन मिल्छ हुन्छ नि त्यो अनलाइनै कति त्यस्तो डिस्कसनहरू भइरहेको हुन्छ
नेगेटिभ वेमा होइन, अब त्यसलाई पोजिटिभ वेमा पनि त लैजान मिल्छ नि। यस यस ओके ओके गाइज, थ्याङ्क यू। ठ्याक्कै 5:50 भयो। थ्याङ्क यू अझै रमाइलो भइरहेको थियो। रमाइलो भइरहेको थियो। अझ लामो हुनु पाए अझै हामी धेरै कुराहरू गर्न सक्थ्यौँ है। गर्न सक्थ्यो तर रिकेश तपाईँ र मैले गर्दा नै यो अब टुङ्गो लगाउनु पर्ने। ठिकै छ, हामी फेरि अर्को कुनै विषयमा चाहिँ यस्तै संवाद फेरि गरौँला नि त। पक्कै पनि है। अब थोरैलाई कन्क्लुड गरौँ है त। ओके दाइ। ओके, मेबी सल्युसन अब यही हो भन्ने छैन, तर थोरै सुबिनाले भने जस्तै माइन्डसेटको कुराहरू आयो। अब रिकेशले भने जस्तै सिभिक इङ्गेजमेन्ट हुनु पर्यो, हाम्रो संवाद डायलगहरू हुनु पर्यो होइन। एजुकेसन कुराहरू आयो। अब रोबिकले भने जस्तै कल्चरल एम्पथी डेभलप गर्ने कुरा आयो। अब लास्टमा सुबिनाले थपाएको थियो कक्षा कोठामा लैजानु पर्यो कुराहरूलाई होइन। अलिकति सेन्सिभली यसलाई कसरी चाहिँ हामीले कक्षा कोठामा लाने, कसरी चाहिँ यसलाई एउटा डिस्कोर्सको रूपमा क्रिएट गरेर चाहिँ मोर हामी यस्तो अलिकति एजुकेटेड र बुझेको भनौँ न, बुझेको अलिकति मान्छेहरूले चाहिँ यसलाई कसरी एउटा डिस्कसनमा ल्याउने भन्ने कुराहरू। त्यो भन्दै गर्दा हामीसँग धेरै पावर छ अहिले, हामी युथहरूसँग होइन। अब त्यो पावरसँग चाहिँ एउटा रेस्पोन्सिबिलिटी पनि आयो भनौँ न, यस्तो कुराहरू लैजाने। अघि सुनाले भने जस्तै साइन्स टेक्नोलोजी मात्रै कुराहरू भएन, सानो कुराहरू पनि लैजानु पर्यो, भन्नु पर्यो भन्ने कुराहरू त होइन। त्यो पावर त हामीसँग छ नि त। सो मेबी यति भन्दै हामीहरू यो डिस्कसनलाई टुङ्गाउँछौँ होला है। धन्यवाद दाइ। ल गाइज है त, ल बाई बाई, गुड इभिनिङ है। गुड इभिनिङ। बाई बाई, गुड इभिनिङ। बाई सबैजनालाई।